कोरोना कहर न्यूज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। लकडाउन सुरु भए यता निरन्तर हामी लागिरहेका छौँ यहाँहरूका घरका समस्या समाधान गर्ने यो खबर कर्ममा। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको यो व्यावसायिक धर्ममा आज 81औं दिनसम्म कोरोना कहर एभिन्यूज पहल मार्फत लागिरहेका छौँ। यहाँहरूका समस्या हामी प्रत्यक्ष सुन्छौँ र समस्या समाधानको लागि हाम्रा सहयोगी हातहरू तयारी अवस्थामा रहनुभएको छ अहिले पनि। र हाम्रा सहयोगी हातहरू यतिखेर यहाँहरूको समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर अहिले नै समस्या सम्बोधनका लागि आउनका लागि तयारी अवस्थामा रहेको जानकारी हामीलाई गराउनु भएको छ। आज दिउँसोको कार्यक्रममा यहाँहरूले टिपाउनुभएका समस्यामध्ये समस्याको गम्भीरतालाई बुझेर हाम्रा सहयोगी हातहरूले आजै समाधान गरिसक्नु भएको छ कतिपय समस्यालाई। दर्शकवृन्द, आज दिउँसो गुर्जुधाराबाट सहारा थापा मगरले हामीलाई टेलिफोन गर्नुभएको थियो। उहाँहरू खोटाङबाट एसई को परीक्षा दिनको लागि काठमाडौँ आउनुभएको रहेछ। तर लकडाउनको कारणले गर्दा उहाँहरू अहिले दुईजना दिदीबहिनी खाद्यान्न अभाव बेहोरिरहनु भएको रहेछ, ग्यासको अभाव बेहोरिरहनु भएको रहेछ। यो खबर गरिसकेपछि हामीले हाम्रा सहयोगी हातहरूमध्येका सक्रिय सहयोगी हात नेपाल अटो वर्कसप व्यवसायी सङ्घका रमेश थपलिया, विश्वनाथ प्रसाद गुप्ता, त्यसै गरी माधव सुवेदी र हरेन्द्र किशोर पासवानलाई हामीले त्यहाँ जानको लागि भन्यौँ र उहाँहरू त्यहाँ गएर समस्या समाधान गरिसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, त्यसै गरी अन्य समस्या समाधान गर्नका निमित्त भने हाम्रा सहयोगी हातहरू तत्काल त्यहाँ पुग्ने प्रयास गर्नुभएको छ। यहाँहरूका समस्याको गम्भीरतालाई बुझेर हाम्रा सहयोगी हातहरूले समस्या समाधान गरिसक्नु भएको छ। छाउनीबाट राजु महर्जनले आफ्नो छिमेकी मैया काफ्लेको समस्या राख्नुभएको थियो। मैया काफ्लेको आज साँझबाट चुलो निप्दै थियो, छिमेकीहरूले सहयोग गर्नुभएको रहेछ। तर अहिले खाद्यान्न सकिएको रहेछ, ग्यास सकिएको रहेछ। त्यसकारण हामीले नेपाल अटो वर्कसप व्यवसायी सङ्घकै रमेश थपलियाहरू त्यहाँ जानको लागि उहाँहरूलाई आग्रह गऱ्यौँ र उहाँहरू गएर यतिखेर समस्या समाधान गरिसक्नु भएको छ। त्यसै गरी कलङ्कीमा नारायण कार्कीको समस्या समाधान गर्नका निमित्त पनि उहाँको घरमा 3 दिन रहेछ चुलो निभेको। आज हामीलाई खबर गर्नुभयो। तत्काल हामीले खाद्यान्न र ग्यास लिएर पुगेका छौँ। नारायण कार्की, कलङ्की र उहाँको अर्को एउटा परिवार गरी 2 परिवारको समस्या समाधान भइसकेको छ। र आज दिउँसोको कार्यक्रममा यहाँहरूले टिपाउनु भएका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर हाम्रा सहयोगी हातहरूले समस्या समाधान गरिसक्नु भएको छ। आदरणीय दर्शकवृन्द, त्यसै गरी यहाँहरूले हिजो टिपाउनुभएका समस्या समाधान गर्नका निमित्त पनि हाम्रा सहयोगी हातहरू आज दिनभर लाग्नु भएको छ। यसै सिलसिलामा लायन्स क्लब अफ काठमाडौँ गुलमोर मार्फत सन्दीप पराजुली, अनिल राज भण्डारी र लक्ष्मी महतहरूले बानेश्वरमा रहनुभएका गीता पोखरेलको घरमा खाद्यान्न र ग्यास पुर्याइएको छ। सामाखुसीमा रहनुभएका दिवस कार्कीको घरमा खाद्यान्न र ग्यास पुर्याइएको छ। त्यसै गरी बालाजु लोकतान्त्रिक चोकमा रहनुभएका सबिना गुरुङको घरमा खाद्यान्न पुर्याइएको छ। मैती देवी जानकी पौडेलको घरमा 3 परिवार हुनुहुँदो रहेछ, उहाँहरूलाई ग्यास र खाद्यान्न पुर्याइएको छ। त्यसै गरी पोखरा बजारमा ताराबहादुर बस्नेतलाई र अन्य 2 परिवारलाई खाद्यान्न र ग्यास पुर्याइएको छ। ज्योति गुरुङले त्यहाँ यो सहयोग गर्नुभएको छ। त्यसकारण हामी पोखरामा रहनुभएका हाम्रा सहयोगी हातहरूमध्येका सक्रिय सहयोगी हात ज्योति गुरुङलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी बालाजु नेपालटारमा सुमित्रा श्रेष्ठको घरमा ग्यास र खाद्यान्न पुर्याइएको छ। त्यसै गरी बालाजुमै परमिता श्रेष्ठको घरमा ग्यास र खाद्यान्न पुर्याइएको छ। त्यसै गरी माछापोखरीमा कृष्ण कुमारी मगरको घरमा खाद्यान्न र ग्यास पुर्याइएको छ। त्यसै गरी बालाजुमै कान्छी राईको घरमा ग्यास र खाद्यान्न पुर्याइएको छ। र औषधि सम्बन्धी समस्या अस्पताल लानुपर्ने अवस्थामा रहेका जटिल खालका गम्भीर बिरामीहरूलाई पनि ताराबहादुर राणाभाटको समन्वयमा आज हाम्रो अभियान मार्फत भएका सेवाहरूमा कपनमा राजन लामिछानेका छोरा आयुष लामिछाने जो 2 वर्षको हुनुहुन्छ, यसअगाडि हात भाँचिएको थियो उहाँको र हात भाँचिएको उपचार गर्ने खर्च नभइसकेपछि घरमै सिस्नु र चिनीको लेप लगाएर राखेको अवस्थामा उहाँको बुबा राजन लामिछानेले हामीलाई खबर गरिसकेपछि हामीले 2 वर्षको आयुष लामिछानेको हातको उपचार गर्नका लागि अस्पताल लगेका थियौँ। अस्ति गोपी भण्डारी हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ यसमा। र आज फलोअपको लागि लगिएको थियो, पुनः परीक्षणको लागि लगिएको थियो, चेक जाँचको लागि लगिएको थियो। आज पनि गोपी भण्डारीले राजन लामिछानेका छोरा आयुष लामिछाने जो 2 वर्षको बालक हुनुहुन्छ, उहाँको हात भाँचिएको उपचार गर्नका लागि रु 3200 सहयोग गर्नुभएको छ र उहाँको थप उपचार भएको छ। त्यसै गरी भक्तपुर सल्लाहघारीमा रहनुभएका मनिषा परियारको थापाथली प्रसुति गृहका लागि हिजो हाम्रो अभियान मार्फत त्यहाँ उपचारको लागि लगिएको थियो। उहाँलाई 1725 रुपियाँ बराबरको आवश्यक औषधि किनिएको छ र उहाँको उपचार भएको छ। आदरणीय दर्शकवृन्द, त्यस्तै गरी अन्य सहयोगी हातहरू र सहयोगी मनहरूले पनि आज हामीलाई गरेका सहयोग र सहयोगापेक्षीहरूको अपेक्षा अनुसार हाम्रा सहयोगी हातहरूले गरेको सहयोगको विस्तृत विवरण म राख्दै जानेछु। अब यहाँहरूको समस्या सुन्नेछौँ हामी। समस्या समाधानको लागि हामी
समस्या सम्बोधनको लागि यहाँहरूका समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर आज हामी समस्या समाधानको पहलमा लागिरहेका छौँ। कोरोना कहर न्युज पहल निरन्तर जारी रहनेछ। यहाँहरूका समस्या र समस्या समाधानको यो पहलमा हामी जुटिरहनेछौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। दुबईबाट यतिखेर देवकुमार बस्नेत हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आबुधाबीबाट देवकुमार बस्नेत हुनुहुन्छ। हजुर देवजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सुशील सर। अनि के छ हालखबर यहाँको भन्नुहोस् त? त्यहाँ आबुधाबीमा तपाईँहरू कसरी बसिरहनु भएको छ, के छ स्थिति भन्नुहोस् त? सर यहाँ अहिलेको तत्कालको स्थिति चाहिँ अलिक नाजुकै छ सर, होइन? म पनि विगत 3 महिनादेखि चाहिँ यहाँ अब रुममा बसेको छु। कम्पनीले क्यान्सिलेसन दिइसकेर क्यान्सिलेसनको भ्यालिड भनेको अब 4 दिन छ। 16 जुनमा चाहिँ म एक्जिट भइसक्न पर्ने छ, होइन हजुर? हजुर। कम्पनीले पासपोर्ट दिइसकिरहेछ, अरू हिसाब किताब केही नै दिएन। राजदूतावासमा गएर कुरा गर्दाखेरि फर्म भरिसकेको छ भने कल आउँछ भन्नुहुन्छ। अब उहाँहरूले चाहिँ आफ्नो मान्छे चाहिँ सेलेक्ट गरिकन नेपाल लाने तयारी गरिरहनु भएको छ। भाडा दर पनि $500 तोक्नु भएको छ, होइन हजुर? $500 आबुधाबीबाट काठमाडौँ आउनलाई, होइन त? हजुर सर, हजुर। अनि हामी त्यहाँ जाँदाखेरि हाम्रो कुराहरू सुन्ने हुँदैन। अब अस्ति आइतबार हामी त्यो शारजा भन्ने स्टेटबाट चाहिँ नेपाली दाजुभाइहरू आउनु भएको थियो। हामी पनि सहभागी भएर त्यहाँ गएपछि चाहिँ उहाँहरूले हाम्रो कुरा सुन्नुको सट्टा चाहिँ उल्टै पुलिस बोलाएर 2-3 गाडी पुलिस बोलाएर हामीलाई त्यहाँबाट चित्तर-बित्तर गरियो। भनेपछि नेपाली दूतावासमा तपाईँहरू त्यहाँ जानुभयो आफ्नो समस्या राख्न, नेपाली राजदूतावासले तपाईँहरूलाई प्रहरी लगाएर लखेट्यो? हजुर सर। अब उनीहरूले चाहिँ अब पुलिसहरूले अब यो कोरोनाको माहौलमै भिडभाड नगर्नु भनेर उहाँ भित्रबाट कम्प्लेन आएको छ। एम्बेसडरले कम्प्लेन गर्नु भएको छ भनेर चाहिँ उहाँहरूले चाहिँ त्यसो गरेर हामीलाई साइट लगाउनु भयो। उहाँहरूले कुरै सुन्न मान्नुहुन्न। अब एकजना सेक्रेटरी बस्नुहुन्छ, उहाँले अब उहाँ गएर उहाँलाई कुरा सुनायो। अब कम्प्लिट कुरा पनि सुन्नुहुन्न। अब के हो समस्या भनेर भन्नुहुन्न। यहाँ अब हामी अब खाना बस्नको समस्या सर, होइन? साथीको रुममा एडजस्ट गरेर म 3 महिनादेखि बसिरहेको छु। हजुर। देवकुमारजी, तपाईँहरूको समस्या भनेको अहिले तपाईँहरू नेपाल फर्कन चाहिरहनु भएको छ अनि तपाईँलाई अहिले आउनुपर्ने हवाई उडानको भाडा $500 भनिएको छ। पहिला तपाईँ काठमाडौँ आबुधाबी जाँदाखेरि कति तिर्नुहुन्थ्यो? पहिले सर म 4 महिना अगाडि छुट्टी गइकन आएको मान्छे हो, होइन सर? मसित स्लिपै छ। मैले 520 मा चाहिँ हिमालयन एयरलाइन्सको टिकटै लिएर गएको वान वे। 520 1200 मा चाहिँ अप डाउन टिकट पाउँथे सर। 1200 दिराम, यहाँको दिराम डलर होइन, दिराममा। भनेको तपाईँले अब डलरमै भन्नुपर्दा चाहिँ पहिला र अहिलेको कति फरक पर्यो भन्ने लाग्यो यहाँलाई? डलरमा कन्भर्ट गर्दाखेरि सर $200 को डिफरेन्स पर्छ। वान वे अहिले चाहिँ 200 उहाँले नेपाल सरकारले वान वेको तोक्नु भएको छ, होइन हजुर? $500। हामी $350 मा $350 देखि $400 मा चाहिँ अप डाउन गरिन्थ्यो सर। गरिन्थ्यो $350 मा आउने जाने नै गरिन्थ्यो। अहिले आउनको लागि मात्रै $500 तोकिएको छ भाडा। हजुर सर। होइन, तपाईँहरूलाई भाडाको महँगो भयो, ठगियो भन्ने लाग्यो एउटा कुरा, होइन त देवजी? अर्को चाहिँ नेपाल फर्कन ठगियो सर। अनि अर्को कुरा अब हाम्रो कुराहरू चाहिँ दूतावासले सुनवाई नभएपछि यहाँ अब हामी परदेशमा हुनेहरूको चाहिँ अभिभावक भनेको दूतावास हो सर। अब दूतावासले केही कुरा नसुन्ने, अब हामीले गुनासो कहाँ गएर पोख्ने हो सर? अब बाहिर निक्लिँदाखेरि पनि अब भिजाको भ्यालिड सकिएछ, पुलिसले पक्रेर लान्छ, होइन सर? अब पुलिसले लगेर जेलमा हाल्ने होइन, उसले पेनाल्टी हान्छ। अब पेनाल्टी तिर्ने पैसा नि छैन। त्यो कारणले गर्दाखेरि अब हामी चाहिँ रुममै बसिरहेछौँ। अब धेरैजना छौँ। अब कम्पनीबाट धेरैले क्यान्सिलेसन गर्नु भएको छ यो कोरोनाको प्रभावले गर्दाखेरि सर। हजुर। अब जाने, अब कहाँ जाने? अब चाहिँ यो चाहिँ मलाई एकैछिन देवकुमारजी, मलाई एकछिन कुर्नुहोस् है त। म तपाईँलाई अब यो भाडाको विषयमा चाहिँ तपाईँहरू अब नेपाल फर्कन चाहिरहनु भएको छ, भाडाको विषयमा समस्या छ भने हामी नेपाल एयरलाइन्सका, नेपाल वायु सेवा निगमका प्रवक्ता जीसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। के भएको रहेछ यो सम्बन्धी बुझ्ने प्रयास गर्छौँ देवकुमारजी। अनि तपाईँले दूतावासले कुरै सुन्दैन भन्नुभएको छ, अनि तपाईँहरूको अन्य त्यहाँ सहयोग गर्ने सङ्घ संस्थाहरूसँग केही कुराकानी भइरहेको छ नेपालीहरूलाई सहयोग गर्ने सङ्घ संस्थासँग?
हाम्रो अब एनआरएको प्रकाश दाईहरू हो, अब हाम्रो 3 जना भएकै दाईहरू हो उहाँ चाहिँ होइन हजुर। ल प्रकाशजीसँग कुराकानी गरौँ त। मलाई प्रकाशजीको मोबाइल नम्बर भन्नुहोस् त। प्रकाश दाईको तपाईँले प्रकाश के भन्नुभयो उहाँको? प्रकाश पौडेल सर। एनआर प्रकाश पौडेल। ल प्रकाशजीको छ नम्बर भन्नुहोस् त। प्रकाश दाईको नम्बर त अर्को मोबाइल नम्बर हजुरलाई हेरेर दिन्छु। ल एकैछिन तपाईँ हेर्दै गर्नु होला। हामी नेपाल एयरलाइन्स नेपाल वायु सेवा निगमका प्रवक्तासँग कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ। कृपया मित्रहरू उहाँसँग कुराकानी गर्नुपर्ने आवश्यकता देखियो, किनभने पहिला करिब 300 अमेरिकी डलरले उहाँहरू आउने जाने गर्न पाउने टिकट पाइन्थ्यो, हवाई उडानको टिकट पाइन्थ्यो भने अहिले $500 तोकेको छ सरकारले भन्ने गुनासो गर्नुभएको छ देवकुमार बस्नेतले। के रहेछ यो बारेमा बुझ्ने हामी प्रयास गर्छौँ। र नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले जो विदेशबाट फर्केर आइरहनु भएको छ, यहाँ होल्डिङ सेन्टरमा बसिरहनु भएको छ, उहाँहरूले पनि हवाई उडानको भाडामा हामी ठगिएको गुनासो गर्नु परिरहेको छ। जब व्यक्ति राज्यबाटै ठगिएको गुनासो गर्नुपर्छ त्यतिखेर उसको अभिभावक को रहन्छ? त्यस कारण हामी भनिरहेका छौँ यदि यो $500 लिन आवश्यक छ, यदि नलिने हो भने निकै कठिनाइ पर्छ सरकारलाई, राज्यलाई भने पनि कुराकानी गर्नु पर्यो। नेपाल एयरलाइन्सका प्रवक्ता अर्चना खड्का टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। हजुर अर्चनाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार अर्चनाजी, एउटा समस्या छ। आबुधाबीबाट देवकुमार बस्नेत हाम्रो प्रत्यक्ष टेलिफोनमा हुनुहुन्छ अनि उहाँ चाहिँ एउटा गुनासो गरिरहनु भएको छ। यतिखेर हवाई उडानको भाडामा अलि महँगो भयो, हामी यो तिर्नै नसक्ने स्थिति भयो। पहिला चाहिँ करिब $300 अमेरिकी डलरमा आउने जाने गर्न सकिन्थ्यो, अहिले नेपाल आउनलाई मात्रै $500 तोकिएको छ, के गर्ने होला भनिरहनु भएको छ। अब यो त हामीले पनि मन्त्रालयबाटै तोकिएको भाडा दर हो होइन। यो फेरि अब यो असहज परिस्थितिमा फ्लाइट उडान गर्नु परेको छ, त्यसमा फेरि अलिकति महँगो हुनु त स्वाभाविकै हो। फेरि अब भाडा दर भनेको कस्तो हुन्छ भने लो सिजनमा अलिक कम हुन्छ, अलिक हाई सिजनमा महँगो हुन्छ कि। जस्तो हाम्रो दसैँ तिहारमा ट्राभल गर्नु पर्यो भने त्यस्तो हुन्छ प्रवक्ताज्यू। असहज परिस्थितिमा झन् नेपाली जनताले बढी भाडा तिर्नुपर्छ, नेपाल एयरलाइन्सको नीति त्यही हो। तपाईँ के भनिरहनु भएको छ? तपाईँले याद गरिरहनु भएको छ असहज विषम परिस्थितिमा यस्तै हुन्छ कि थप राहत दिनुपर्छ जनतालाई, यस्तै हुन्छ कि तपाईँले के भनिरहनु भएको छ प्रवक्ताज्यू? एयरलाइन्सको तर्फबाट सक्ने हामीले सक्दो कोसिस गरेको। मलाई नेपाल वायु सेवा निगम, एकैछिन प्रवक्ताज्यू क्षमा गर्नु होला, नेपाल वायु सेवा निगम नेपालको राष्ट्रिय झण्डा बोकेर उड्दछ होइन? यो हो, त्यो राष्ट्रिय झण्डा मुनि बस्ने नेपालीहरू अहिले एकदम आहत बेहोरिरहनु भएको छ होइन देश विदेशमा। अनि यतिखेर तपाईँहरूको व्यापारिक नीति के हो प्रवक्ताज्यू? हाम्रो व्यापारिक नीति भन्दा पनि हाम्रो उडान सञ्चालन खर्च पनि लाग्छ होइन। हामीले उडान सित्तैमा सञ्चालन गर्न सक्दैनौँ कतै पनि। त्यो उडान सञ्चालन खर्च त अवश्य उठाउनै पर्ने हुन्छ। हामीले यतिकै त हामीले उडान सञ्चालन गर्न सक्दैनौँ। हामीले विभिन्न निकायहरूमा तिर्नुपर्ने हुन्छ। त्यो तिर्नुपर्ने रकमहरू हामीलाई छुट हुने भइदिएको भए हामीले पनि त्यस्तै गरेर सस्तोमा भाडा दर निर्धारण गर्न सक्छौँ होला। होइन, हामीले पनि सित्तैमा गर्नुपर्छ, नेपाल एयरलाइन्स डुब्नुपर्छ भनेको होइन। हामीले भनेको चाहिँ के हो भने यतिखेर भाडामा ठगिएको अनुभव नेपाली जनताहरू गरिरहनु भएको छ। यसको स्पष्ट कुरो के हो? नेपाल एयरलाइन्सले यसो नगरी होइन, एकैछिन उहाँहरूको मैले अनुभवको कुरा भन्दैछु कि नेपाल एयरलाइन्सले स्पष्ट बताइदिनु पर्यो। प्रवक्ताज्यू तपाईँ अहिले प्रत्यक्ष बोलिरहनु भएको छ, तपाईँ नेपाल एयरलाइन्सको स्पष्ट कुरा भन्ने तपाईँलाई अवसर छ। देश विदेशमा लाखौँ नेपाली जनताले हेरिरहनु भएको छ, यतिखेर भनिदिनुहोस् न त नेपाल एयरलाइन्सले यी प्रावधानका कारणले, यी बाध्यताका कारणले अहिले हवाई उडानको भाडामा केही वृद्धि गर्नु पर्यो, तपाईँसँग त्यस्तो केही तथ्य, त्यस्तो केही तर्क छ प्रवक्ताज्यू? मैले तपाईँलाई भनिनँ त, दुईतर्फीको उडान सञ्चालन खर्च हामीले बेहोर्नु पर्ने हुन्छ। यताबाट जाँदा हामी खाली नै जान्छौँ होइन। त्यही त जाँदाखेरि हाम्रो जहाज सञ्चालन गर्न लाग्ने खर्च त पुरै लाग्छ। त्यो सबै त्यही त म भन्दैछु। यतिखेर योभन्दा अगाडि आउने जाने करिब $300 अमेरिकी डलरमा पुग्थ्यो, अहिले झन् बढेको छ, $500 भएको छ आउनको लागि मात्रै। तपाईँले भन्नुभयो यताबाट यात्रु लिएर जाँदा अझ बढी खर्च हुन्थ्यो, यात्रुविहीन जाँदा त्यति खर्च हुँदैन, यात्रुका अन्य खर्चहरू हुँदैनन्, कटौती हुन्छ। त्यहाँ विमान रित्तो जाँदा अझै खर्च धेरै हुँदैन, किनभने यात्रुलाई खुवाउनु पर्थ्यो, अन्य खर्च हुन्थ्यो, त्यो खर्च हुँदैन प्रवक्ताज्यू। त्यस कारण म के भनिरहेको छु भने हिजो तपाईँहरूले 300 एकैछिन सुन्नु हिजो तपाईँहरूले 300 मा आउने जाउने गराउनु हुन्थ्यो भने आज किन 500 भन्ने मात्रै एउटा सामान्य प्रश्न हो। आज त्यो 300 मा उडान कहिले उडान गर्नुभयो उहाँहरूले होइन? त्यो अब टिकट काट्ने दाजुभाइहरूले भनिरहनु भएको छ प्रवक्ताज्यू। एयरलाइन्समा चाहिँ नि
पिक सिजन र स्ल्याक सिजन भन्ने हुन्छ। हेर्नुहोस् एकदम डिमान्ड कम भएको बेलामा फेयर कम्ती हुन्छ, डिमान्ड हाई भएको बेलामा फेयर पनि हाई हुन्छ। त्यही भएर यो 300मा उहाँहरूले कहिले ट्राभल गर्नुभयो त्यो म भन्न सक्दिनँ। तर अब हामीहरूको जुन फेयर स्ट्रक्चर छ त्यसमा हाम्रो 12-13वटा फेयर स्ट्रक्चर हुन्छ। त्यसमध्ये वान वेकै महँगो भन्दा पनि बिचतिरको एभरेजतिरको फेयर राखेको ल अब मलाई भनिदिनुहोस् त आबुधाबीबाट काठमाडौँ एकतर्फी उडानको अहिले तोकिएको भाडादर कति हो प्रवक्ताज्यू? अब त्यो ठ्याक्कै त अब अहिले मैले हेर्नै पर्छ। तपाईँहरू केही सूचनै नदिकन फोन गर्नुहुन्छ यसरी। प्रवक्ताज्यू तपाईँलाई कुनै सूचना दिनु पर्दैन। प्रवक्ताज्यूको कामै के हो भने सूचना लिएर बस्ने हो र सूचना दिने हो। प्रवक्ताज्यू यहाँको कामै त्यही हो, क्षमा गर्नु होला है। पेपर लिएर बस्नु पर्यो नि त फेयर हेर्नलाई त हैन। त्यो त अब लिनुस् न त, कति समय लाग्छ तपाईँलाई, कति मिनेट लाग्छ? अब घरमा छु म कसरी पेपर लिन सक्छु? अघि इन्फर्म गर्नु पर्थ्यो नि तपाईहरुले। तपाईँलाई कति मिनेट लाग्छ प्रवक्ताजी? तपाईँ 24 घण्टा सेवामा हुनुहुन्छ यतिखेर, क्षमा गर्नु होला। तपाईँको काम सूचना दिने हो हैन। यस्तो कुरा गर्नु अगाडि हैन यस्तो गरेर हामी गर्छौँ भनेर मलाई पनि तयारी हुने अवस्था दिनु पर्थ्यो। फेयरहरू त मैले पनि हेर्नु पर्थ्यो नि, मलाई कन्ठस्थ त हुँदैन हेर्नुहोस् है। ल कति जति होला अथवा तपाईँले कति मिनेट लाग्छ तपाईँलाई यो सूचना दिन भन्नुहोस् त प्रवक्ताज्यू? आबुधाबी हैन हाम्रो दुबई छ। ल भन्नुहोस् दुबईको। हाम्रो दुबई छ, दुबई $500 छ, $500 को हाराहारी छ। थाहा रहेछ त तपाईँलाई थाहा रहेछ त हैन, किन छैन भनिरहनु भएको छ, थाहा रहेछ त। दुबईबाट काठमाडौँ आउनलाई कति $500 अहिले हैन। अब यसमा त ठगिएको महसुस गरिरहनु भएको छ त हैन नेपाली जनता दाजुभाइहरू, किन त? त्यही त मैले भने त यो हाम्रो धेरै 12-13 थरीको 12-13वटा आरबिडीहरू हुन्छ। त्यसमध्येको हाम्रो मिडियम खालको आरबिडीमा लाई तोकेको छौँ क्या फेयर। त उहाँहरूले $300 मा कहिले ट्राभल गर्नुभयो त्यो डेट पनि सोध्नुहोस् न उहाँहरूलाई। ल म सोध्छु एकैछिन देवजी, एकछिन है प्रवक्ताजी एकछिन। देवजी देव कुमार बस्ने त्यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ दुबईबाट आबुधाबीबाट। हजुर देवजीसँगको सम्पर्क विच्छेद भएको छ। ल प्रवक्ताज्यू पछि कुरा गरौँला हामी पनि है। सुन्नुहोस् न एकैछिन सुन्नुहोस् न, तपाईँलाई मैले बिदा दिन खोज्दैछु क्या, सुन्नुहोस् न एकैछिन सुन्नुहोस् न। अहिले देव कुमार बस्नेत हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँसँगको सम्पर्क विच्छेद भएको छ हैन। त्यसो हो भने मैले तपाईँलाई सोध्न खोजेँ चाहिँ नेपालको झन्डा ध्वजावाहक हैन एउटा विमानबाट ठगिएको महसुस गरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ भन्नुहोस् त? तपाईँहरू ठगिनु भएको छैन। हामीले सक्दो आफ्नो तर्फबाट हुने जति सक्दो उसमा कम्ती नै भाडा दर निर्धारण गरेका छौँ। एयरलाइन्स पनि आफ्नै बाध्यता हुन्छ हेर्नुहोस् हैन। एयरलाइन्सले यतिकै आफ्नो बाध्यतामा रहेर यतिको फेयरमा उडाउन सकेको छ। यसमा अन्यथा नलिनु होला मेरो भन्नु यति नै। हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँले भन्न सक्ने यति नै हो, हामीलाई पनि जानकारी छ। तर नेपाल एयरलाइन्सको बारेमा नेपाली जनतालाई राम्रोसँग जानकारी छ, किनभने नेपाल एयरलाइन्स एउटा यस्तो यो अन्तर्राष्ट्रिय क्षेत्रकै यो अन्तर्राष्ट्रिय एयरलाइन्सहरूसँग तुलना गर्दा एउटा यस्तो एयरलाइन्स हो जो विमान चाहिँ आकाशमा उड्छ अनि यो संस्था जहिले पनि तलतिर पातालतिर मात्रै जान्छ। यो किन हो भन्ने कुरो सबैलाई थाहा छ। फेरि यो यस्तो गरेर यसलाई खाने भाँडो र दुहुने गाई बनाइएको छ नेपाल एयरलाइन्सलाई। यसरी दुहुनो गाई बनाउँछन् त्यहाँका व्यक्तिहरू, त्यहाँका पदाधिकारीहरू, त्यहाँ जाने राजनीतिक नियुक्तिबाट जाने व्यक्तिहरू र अन्य व्यक्तिहरूले। त्यो सबैलाई छर्लङ्गै छ। प्रवक्ताज्यूले भन्न सक्ने यति नै हो। हामीलाई त्योभन्दा बढी अपेक्षा पनि थिएन प्रवक्ताज्यूसँग, यहाँले गर्न सक्ने यति नै हो। तैपनि यो स्पष्ट कुरा आओस् भनेर हामी यहाँलाई सोधिरहेका छौँ। नेपाली दाजुभाइहरू अहिले ठगिएको महसुस गरिरहनु भएको छ र किन ठगिनु परेको महसुस एउटा नेपाली दाजुभाइ दिदीबहिनीले गरिरहनु परेको छ आफ्नै राष्ट्रको राष्ट्रिय ध्वजावाहक विमानबाट भन्ने कुराको स्पष्ट जवाफ न प्रवक्ताज्यूसँग हुने कुरा रह्यो न अन्य कसैसँग हुने कुरा रह्यो। किनभने यो विमान जहिले नै आकाशमा उड्छ तर संस्था जहिले पनि पातालतिर धसिरहेको छ। अहिलेदेखि होइन, सँगसँगै स्थापना भएको थाई एयरवेज कहाँ पुगिसक्यो, कति त्यसले आफ्नो विकास गरिसक्यो, कति आर्थिक उन्नति गरिसक्यो, तर नेपाल एयरलाइन्स किन जहिले पनि पातालतर्फ जान्छ? यसको बारेमा हामीले धेरै पटक रिपोर्टिङ मार्फत हाम्रा दर्शकहरूलाई भनिसकेका छौँ र अहिले यो विषम परिस्थितिमा पनि नेपाल एयरलाइन्स जे भनिरहेको छ र जे गरिरहेको छ यो ठिक भइरहेको छैन भन्ने हामीलाई लाग्छ। तपाईँहरूले कृपया आफ्नै नेपाली दाजुभाइहरूलाई ठगिएको महसुस गर्न दिनु हुँदैन। तपाईँहरूले जब राज्यले नेपाली जनतालाई ठगेको महसुस गराउँछ त्यतिखेर निकै नराम्रो हुन्छ। हामी त्यही भनिरहेका छौँ।
आदरणीय दर्शकमित्र, यतिखेर दुबईबाट देवकुमार बस्नेत हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ र नेपाली दाजुभाइहरू अहिले जो विदेशबाट, नेपाली दिदीबहिनीहरू जो विदेशबाट नेपाल फर्किरहनु भएको छ, उहाँहरूलाई यतिखेर ठगिएको महसुस भइरहेको छ र यो बारेमा हामीले बुझ्ने प्रयास गरेका थियौँ र अब स्पष्ट जवाफ त आएन। तर पनि अब विषम परिस्थितिमा यस्तै हो, अप्ठ्यारोमा झन् यस्तै हो भन्नुहुन्छ प्रवक्ताज्यूको कुरो मात्रै होइन, यो एउटा राज्यले लिने नीतिको कुरो हो। यतिखेर अन्य विभिन्न देशहरूबाट चाहिँ आफ्ना नागरिकहरूलाई सहुलियत दरमा एक ठाउँबाट अर्को ठाउँमा लगिरहेको स्थितिमा, आफ्नो देशमा ल्याइरहेको स्थितिमा नेपाली दाजुभाइहरू ठगिएको महसुस गर्दा यो ननिको लाग्ने परिस्थिति त हो। तर यसबारेमा सोच्नुपर्छ सम्बन्धित निकायले भनेर हामी भन्न चाहन्छौँ। दर्शकबिन्द, हामी छौँ कोरोनाको हरिम न्युज पहलको यो विशेष प्रस्तुतिमा र यहाँहरूका समस्या सुनेर समस्या समाधानको खबर कर्ममा लागिरहेका छौँ। हामीले राज्यबाट ठगिएको महसुस गर्ने नेपाली नागरिकदेखि तपाईँको खेतीपातीमा लागेको छ फौजी किरा, मकै खायो फौजी किराले, औषधि किन्न जानुहुन्छ तर तपाईँलाई मिति गुज्रेको औषधि दिन्छन् र भन्छन् होइन यो यही नै हो, यही राख्नुहोस् भनेर तपाईँलाई ठगी गरिन्छ। तपाईँलाई त्यसमा ठगिएको रकम मात्र होइन, तपाईँको मकै खेती ध्वस्त हुन्छ र एउटा किसान त्यसबेला के सोच्दछ होला, के राज्य छ भन्ने सोच्दछ होला। यस्तै परेको छ अर्घाखाँचीका किसानहरूलाई, हामी यो बारेमा कुराकानी गर्न मोहन रायमाझी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्छु। हजुर मोहनजी, नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्ते सर। नमस्ते। ल भन्नुहोस् त, के भयो यहाँलाई? सर, हामी चाहिँ यो सन्धिखर्क नगरपालिका वार्ड नम्बर 9 फलीपत भन्ने गाउँमा हाम्रो सबै 500 रोपनी जति जग्गामा फौजी पिरो लागेको छ सर, मकै बालीमा। अनि त्यसपछि हाम्रो वडा नम्बर 9 को वडा कार्यालयको सम्बन्धी हेर्ने एकजना नियुक्ति गरे रहेछ यहाँ, प्रदीप आचार्य भन्ने। ल मलाई अझै स्पष्ट, प्रदीप आचार्य है? प्रदीप आचार्य को हुनुहुन्छ? अर्घाखाँचीको वडा नम्बर 9 को वडा कार्यालयले अर्घाखाँचीको कुन गाउँपालिका नगरपालिका भन्नुहोस् त? सन्धिखर्क नगरपालिका वडा नम्बर 9। सन्धिखर्क नगरपालिका वडा नम्बर 9 मा तपाईँहरूले 500 रोपनीमा मकै खेती गर्नुभयो? हजुर, मकै खेती गऱ्यौँ। फौजी किरा लाग्यो। हजुर। अब औषधि चाहियो, औषधि किन्न कहाँ जानुभयो? हामी चाहिँ अब यो वडा कार्यालयले नियुक्ति गरेको यो कृषिसँग सम्बन्धित काम गर्नको लागि अब जति हुनुहुन्छ अथवा उहाँको पोस्ट के थाहा भएन सर मलाई। उहाँ चाहिँ यहाँ कृषिसँग हेर्ने त्यो कृषि विज्ञको रूपमा नियुक्ति गरेको प्रदीप आचार्य, जो उहाँको चाहिँ आफ्नो निजी एग्रोभेट आचार्य एग्रोभेट सन्धिखर्क महानगरपालिका सन्धिखर्क वार्ड नम्बर 2 सन्धिखर्कमा छ। अनि उहाँसित कन्सल्ट गरेर आफ्नै एग्रोभेटमा आएर औषधि लिएर जानुहोस् भन्नुभयो। अनि औषधि ल्याउनु भयो तपाईँहरूले? हजुर सर, हामीले औषधि ल्यायो, 2-3 थरीका औषधि उहाँले दिनुभयो। अनि दिएका मध्ये अरू औषधिको डेट ठिक छ, तर हामी चाहिँ एभर किलर भन्ने एउटा त्यो पाउडर रहेछ सर, त्यो 50वटा प्याकेट दिनु भएको छ, त्यो पानीमा मिसाएर प्रयोग गर्ने भनेर। अनि त्यो पाउडरमा चाहिँ उसको ठ्याक्क बनेको मिति र अन्तिम मितिसम्म प्रयोग गर्ने त्यो जुन एक्सपायरी डेट हुन्छ त्यसमा ठ्याक्कै कालो लगाएर उहाँहरूले चाहिँ हामीलाई दिनुभएको छ सर। अनि त्यसपछि हामी यहाँ गाउँका सबै मान्छे जम्मा भएर हिजो दिउँसभरि आज बिहानभरि हाल्यौँ। अनि हिजो दिउँसभरि त्यो बालीमा हालेको एउटा किरा पनि मरेन सर। नमरिसकेपछि किन मरेन भनेर हामी खोजी नीति गर्दाखेरि चाहिँ ठ्याक्कै औषधिमा हेर्दाखेरि कालो मसीले केरेको छ। अनि त्यो कालो मसीले केरेको कारणले किन केरेछ भनेर हेर्दाखेरि चाहिँ अब त्यसमा अब डेट गइसकेको देखियो। अनि त्यसपछि किरा मर्न केही दिन लाग्ला नि त, तपाईँहरूले बुझ्नुभयो कति दिन लाग्दो रहेछ त्यो औषधि हालेपछि किरा मर्नलाई? सर उहाँले के भन्नुहुन्छ, घाम लाग्यो भने 2 घन्टाभित्रमा मर्छ भन्नुभयो। हामी 27 गते किनेको हो। हिजो अर्घाखाँचीमा झमझम पानी परेको थियो होला? अनि परेको थिएन सर, हिजो घामै लागेको थियो, परेन। हिजो बेलुकी पनि परेन, आज बिहानभरि पनि परेन सर। अहिलेसम्म पनि परेको छैन, 24 आवर भन्दा नि बढी भइसक्यो पानी नपरेका। हजुर, पानी परेन, नपरिसकेपछि त्यो मर्नु उहाँको भनिन्छ 2 घन्टा मर्न पर्ने हो, तर मरेन सर। नमरिसकेपछि हामी बिहान पनि ट्रायल गरेर हेऱ्यौँ, ट्रायल गरेर हेर्दा पनि अझै मरेन सर। नमरिसकेपछि अब किन मरेन? कुन औषधि भन्नुहोस् त? मिति गुज्रेको कालो उसले मसीले पोतिएको औषधि भन्नुहोस् त? एभर किलर भन्ने, AVR कि ILLER भन्ने छ सर। एभर किलर भनेको पाउडर हो यो?
हजुर एउटा बट्टा एउटा चाहिँ प्लास्टिकमा पाउच गरेको पाउडर छ सर भित्रबाट। यो चाहिँ मिति गुज्रेको भनेर कालो मसीले अब पोतेको देखेपछि तपाईँले शङ्का गर्नुभयो। उहाँहरूले चाहिँ 50 पिस लिएको सर हामीहरूले। उहाँले चाहिँ नियत बस्ने कालो मसीले केर्नु भएको छ। ल कति 500 रोपनी कति हुनुहुन्छ कृषकहरू? हामी घर कुरेको हिसाबले सर हामी 65-70 घर छौँ सर। 65 घर परिवारको 500 रोपनीको। अनि तपाईँहरूको फौजी किरा मरेन, मकै खेती ध्वस्त हुन लाग्यो? हजुर सर, झन् भित्र त्यो मकैको एकदम भित्र डाँठमा गएर दृश्यमा हामी देखाइरहेका छौँ त्यहाँ कालो पोतेको छ, एभर किलर कालो पोतेको छ। त्यो कालो पोत्नु पर्ने किन परेछ त्यो बाध्यता? यसो गरौँ न, प्रदीप आचार्यलाई टेलिफोन लगाउँ त। उहाँ चाहिँ वडा कार्यालयले नियुक्त गर्नुभएको व्यक्ति, कृषि सम्बन्धी हेर्ने व्यक्ति हुनुहुँदो रहेछ। अर्घाखाँची सन्धि खर्क नगरपालिका वडा नम्बर 9 मा, होइन त? वडा नम्बर 9 मा प्रदीप आचार्य। प्रदीप आचार्यको आचार्य एग्रोभेट भन्ने पसलबाट तपाईँले यो किनेर ल्याउनुभयो? हजुर सर, हामी बिल सहित छ सर, उहाँको बिल सहित छ है। म एकछिन कृपया प्रदीप आचार्यलाई टेलिफोन लगाउँ र प्रदीप आचार्यसँग कुराकानी गर्न चाहिरहेका छौँ हामी। कति 24,750 को किन्नुभयो औषधि? हजुर सर, टोटलमा 750 किन्ने, ग्लभ्स सहित गरेर 24,900 जति परेको सर। 24,750 को कालो मसीले केरिएको औषधि किनेर लानुभयो। मकै बालीको किरा, फौजी किरा मर्ला भनेको मर्या छैन। आज पनि तपाईँले हामीसँग टेलिफोन गर्नुभन्दा अगाडि साँझ जानुभयो तपाईँको खेतीमा? हजुर गयो सर, दिउँसो पनि हालेर हेरेको, तर त्यो किरा जस्ताको तस्तै छ कि मरेको छैन सर। ल, हामी प्रदीप आचार्यसँग टेलिफोनमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँ चाहिँ अर्घाखाँची सन्धि खर्क नगरपालिका वडा नम्बर 9 मा वडा कार्यालयले नियुक्त गरेको व्यक्ति, कृषि सम्बन्धी हेर्ने व्यक्ति हुनुहुँदो रहेछ। प्रदीपजीसँग कुराकानी गरौँ र त्यसपछि त्यहाँका प्रमुख जिल्ला अधिकारीजीसँग पनि कुराकानी गरौँ। करिब 500 रोपनी जग्गामा लगाइएको मकै खेती जहाँ फौजी किरा लागेको छ। देशभर फौजी किराको एक खालको प्रकोप छ र यसका लागि उहाँहरूले समयमा औषधि गर्ने प्रयास गर्नुभयो, किन्नुभयो, निकै महँगो मूल्य तिर्नुभयो। 24-25 हजार एउटा कृषकको लागि ठुलो रकम हो र उहाँले किन्नुभयो। तर मिति गुज्रेको औषधि दिएर पठाइदिनु भएछ वडा कार्यालयले नियुक्त गरेको व्यक्ति प्रदीप आचार्यले। प्रदीपजीलाई कृपया टेलिफोन लगाउने प्रयास गरौँ। उहाँले टेलिफोन उठाउनु होला। प्रदीपजी, तपाईँमाथि गम्भीर आरोप लागेको छ र तपाईँलाई यो आरोप पुष्टि गर्ने, खण्डन गर्ने तपाईँलाई अवसर पनि हो। प्रदीपजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते, म काठमाडौँबाट सुशील पाण्डे, एबी न्युज खबर टेलिभिजनबाट। प्रदीपजी हजुर सर, हजुर आराम हुनुहुन्छ प्रदीपजी? ठिकै छ नि सर। ल, एउटा समस्या आयो क्या प्रदीपजी? तपाईँ अर्घाखाँची सन्धि खर्क नगरपालिका वडा नम्बर 9 मा तपाईँ त्यहाँ वडा कार्यालयले नियुक्त गरेको कृषि सम्बन्धी हेर्ने कृषि विज्ञ हुनुहुँदो रहेछ है? होइन, कृषि होइन सर, म भेटनरी हो सर। भेटनरी हो है। अनि सुन्नु न, तपाईँहरूले एउटा औषधि बेच्नु भएछ होइन? मोहन रायमाझी लगायतका करिब 500 रोपनी जग्गामा लगाइएको मकै खेतीको लागि तपाईँले एभर किलर पाउडर भन्ने एउटा औषधि बेच्नु भएछ है? हजुर हजुर, करिब 24,000 जतिको एभर किलर र अर्को पनि हो सर, 2 थर विषादी। 2 थर विषादी। अनि त्यो विषादीले कति समयपछि काम गर्नुपर्ने हो प्रदीपजी? त्यसको चाहिँ यस्तो भएछ सर, मैले चाहिँ त्यो सामान दिने बेलामा नि सर, हजुर, अनि त्यो चाहिँ एउटा कार्टुनमा आउने बेलामा त्यो कम्पनीबाट मिस्टेक भयो अथवा आउने ठाउँबाट मिस्टेक भयो। अनि त्यो चाहिँ एउटामा चाहिँ त्यो एक्सपायर सामान परेको रहेछ। मैले चाहिँ पहिला केयर गरेन, उहाँहरूले चाहिँ हिजो दिएको थिएँ, मैले बिल काटेरै दिएको थिएँ सर होइन। अनि त्यो 2 थरी विषादी मिसाएर छर्नुपर्ने, 1 थरीको चाहिँ त्यस्तो भएर बाहिरबाट स्टिकर लगाएर छ। स्टिकर जस्तो कहाँबाट किनेर ल्याउनु भयो तपाईँले यो औषधि? कति दिन अगाडि किनेर ल्याउनु भयो प्रदीपजी? सर त्यही 8-9 दिन भयो। कहाँबाट ल्याउनु भयो भन्नुहोस् त तपाईँले? हजुर, म काठमाडौँबाट हो सर। काठमाडौँबाट ल्याउनु भयो? अनि हजुर, त्यसपछि मैले चाहिँ त्यो सामान अहिले गएर दिउँसो म गएर हेरेको पनि थिएँ त्यहाँ। अनि त्यो चाहिँ एक्सपायर रहेछ, त्यो बराबरको सामान चाहिँ मैले क्षतिपूर्ति दिने। अनि सुन्नुहोस् न, तपाईँलाई मलाई एउटा कुरा भनिदिनुहोस् है। तपाईँले बाक्सै किनेर ल्याउनु भयो एउटा बक्समा होइन? अनि त्यहाँभित्र राखिएको साना साना प्याकेटहरू छन् प्लास्टिकको होइन? अनि त्यो भित्र चाहिँ कालो मसी लगाएर तपाईँले मेट्नु भएछ नि प्रदीपजी, किन त्यसो गर्नुभयो? होइन सर, मैले मेटेको चाहिँ होइन, त्यो त्यस्तै खालको यस्तो भयो कि मैले एउटा के अरे कार्टुन भन्नाले एउटा कार्टुन भरिको सामान त्यस्तो थिएन। आउने बेलामा चाहिँ तपाईँको त्यो हुन्छ नि कार्टुनमा, अनि पिस नपुगेर त्यसरी पनि राखेको थियो कि त्यो कार्टुनमा चाहिँ।
त्यो भइसकेपछि तपाईँ टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँले बेचेको एउटा प्याकेट हामी देखाइरहेका छौँ जहाँ तपाईँले कालो मसीले पोत्नु भएको छ प्रदीपजी। यो कसले पोत्या भन्नुहोस् त, किनभने बाक्सा त तपाईँले बन्द गरेर ल्याउनु भयो, काठमाडौँमा त त्यो बाक्सा खोलेर तपाईँले हेर्नु भएन, त्यो बाकसी बेच्नेले पनि त्यो भित्रभित्र खोलेर त्यो कालो मसी त दलेन होइन, त्यो त तपाईँले अर्घाखाँची लगेपछि नै गरेको हो, यो चाहिँ स्वीकार गर्नुहोस् प्रदीपजी। यसो चाहिँ किन गर्नुभयो भन्ने एउटा सामान्य जिज्ञासा, तपाईँले अरू कुरा त स्वीकारिहाल्नु भयो होइन, तपाईँलाई थाहा रहेछ मिति गुज्रेछ होइन, किसानहरूलाई त्यही भन्दा भए हुन्थ्यो नि त प्रदीपजी होइन र? हजुर हजुर होइन यस्तो भएछ, मलाई चाहिँ पहिला थाहा भएन, मलाई चाहिँ सङ्ख्याको हिसाबले गर्दाखेरि तपाईँको लगभग 430 जति नै चाहिएको थियो। त्यो भइसकेपछि नपुगेर त्यसरी राखेको कि चाहिँ मलाई त्यो बारेमा पनि मलाई थाहा भएन। पहिला मैले चाहिँ हतारमा दिने बेलामा उहाँहरूले अर्को विषादी अथवा त्यो पुरै मैले नहेरिकन दिएँ कि अर्को विषादी पनि दिएको थिएँ सँगसँगै, अनि त्यो विषादी पनि दिएको थियो, दुईवटा एकैपटक प्रयोग गर्नु परेको थियो। उहाँहरूले चाहिँ यस्तो यस्तो भएछ नि प्रदीपजी भनेर फोन गर्नुभयो। फोन गरिसकेपछि म उहाँहरूकै खेतमा गएर अनि उहाँहरूलाई चाहिँ त्यो भएको विषादी चाहिँ नष्ट गर्ने तरिकाले त्यो त्यहाँ एउटा मुचुल्का बनाएर म त्यो विषादी चाहिँ मैले रिसिभ गरिसकेको छु होइन। हो ल एकैछिन रोकेँ है त, ल म मोहनजी हुनुहुन्छ टेलिफोन सम्पर्क, म उहाँसँग कुराकानी गर्छु। प्रदीपजी एकैछिन कुरिदिनुहोस् है कृपया। मोहनजी, हजुर मोहनजी। हजुर हजुर सर सुन्दैछु। अब प्रदीपजीले बोलेको तपाईँले सुन्न पाउनु भएको भएन। प्रदीपजी के भन्नुहुन्थ्यो भने यो त काठमाडौँबाट यस्तै आएको रहेछ, उहाँलाई थाहै भएनछ अनि तपाईँलाई झुक्किएर बेच्नु भएछ, अनि बेचिसकेपछि पनि तपाईँहरूले उहाँलाई भनिसकेपछि मुचुल्का उठाएर जम्मै विषादी फिर्ता गरिसक्नु भएको रहेछ हो? अन्त उहाँलाई यस्तो भयो सर, उहाँले आफै डिस्पोज गर्छु भन्नुभयो, डिस्पोज गर्छु भनिसकेपछि हामीले त्यो यहाँ राख्ने कुरा नि भएन। त्यसरी होइन तपाईँलाई चाहिँ प्रदीपजीले थाहै नपाइकन बेच्नु भयो अरे नि त, यस्तो थाहा भए बेच्नु हुन्थेन अरे होइन? होइन त्यो यस्तो हुन्छ सर, अब उहाँ प्राविधिक मान्छे, प्राविधिकले बनेको मिति र एक्सपायरी मिति हेर्दिनँ भनेर हामीले अनुमान पनि गर्दैनौँ सर। त्यो अनुमान गर्ने विषय भन्दैन, बाहिरको विषय एकदम लेमेनले पनि अनुमान गर्ने विषय हो कि एउटा प्राविधिकले मेडिकल फिल्डको मान्छे, मेडिसिन बेच्ने मान्छेले औषधिको मिति छ कि छैन भन्ने एकदम प्रारम्भिक कुरा हो। पैसा र त्यो भन्ने एकदमै प्रारम्भिक कुरा हो, त्यसमा त हामीले केही पनि भन्न सक्दैनौँ सर। उहाँको नियत खोटो थिएन भने सर हामी किन्न जाँदाखेरि उहाँ चाहिँ ल म गोदाममा गएर आइहालेँ भनेर जानुभएको, आधी घन्टाभन्दा पछि आउनु भएको छ कि सर। त्यो औषधि लिने जानुभएको छ, त्यो ट्रान्जिसनमा अब एउटा सटरबाट होइन। तपाईँहरूको आरोप चाहिँ तपाईँहरूलाई कालो मसीले मिति गुज्रेको ठाउँको त्यो लेखेको लेभललाई मेटेर हामीलाई मिति गुज्रेको बेच्नुभयो भन्ने तपाईँहरूको आरोप हो नि होइन सर? हो होइन मोहनजी? हो सर, त्यो हाम्रो आरोप नै त्यही हो। उहाँले हामीलाई चाहिँ क्षति भयो, उसले कामै गरेन, काम नगरेपछि अब त्यो अन्याय उहाँले अब हाम्रो भाषामा चाहिँ उहाँले अब गैर कानुनी काम गर्नु भएको छ, नियत बस गर्नु भएको छ, सार्वजनिक पद धारणा गरेको व्यक्ति हो। उहाँले अरूले प्रयोग गर्दा पनि यसरी गर्दा नआयो भने हाम्रो सम्झाउने बुझाउने सल्लाह सुझाव दिन पर्ने मान्छे हो उहाँ। तर उहाँले चाहिँ हामीहरूलाई जान झुकाउनु भयो। त्यही पनि त्यो विषादीमाथि चाहिँ अब यो चाहिँ अनुदान हो कि अर्थात् साँच्चै किनेर लिएको भन्ने प्रश्न उठेको छ सर यहाँ हाम्रो छलफल हुँदाखेरि। अब यसलाई अब राज्यले गम्भीर रूपमा लियो र अब यसरी सार्वजनिक पद धारणा गरेका मान्छेले सार्वजनिक स्रोतको यसरी दुरुपयोग नगरिदिएको भए हुन्थ्यो हाम्रो चाहना थियो। त्यसको म तपाईँको यो कुरा राखिहाल्छु नि त प्रदीपजीलाई। प्रदीपजी हजुर सर हजुर, तपाईँ चाहिँ मलाई स्पष्ट भन्नुहोस् त, तपाईँको त्यहाँको अहिले तपाईँको नियुक्तिको दायित्व चाहिँ के हो? तपाईँ वडा कार्यालयले नियुक्त गर्नुभएको व्यक्ति भेटनरी सम्बन्धी होइन? यस्तो म भन्दैछु हजुरलाई। म चाहिँ यो 2073 सालमा एक प्राविधिक भनेर नेपाल सरकारले चाहिँ तपाईँको करारमा नियुक्ति गरेको कर्मचारी हो। तपाईँ अहिले वडाको कर्मचारी हुनुहुन्छ होइन? वडामा सन्धिखर्क नगरपालिकाले मलाई 9 र 10 नम्बर हेर्ने भनेर पठाएको कर्मचारी हो। ल अब अनि सर मैले एउटा कुरा जोड्न चाहेँ होइन, हजुरले मलाई त्यो प्रसङ्ग उठाउनु भयो, राम्रो कुरा हो होइन। मैले चाहिँ अब मैले गल्ती गरेँ, गल्ती भएछ भन्ने कुरा त मैले स्वीकार गरिसकेको छु र उहाँहरूको जहाँनिर मैले विषादी दिएको थिएँ, जसलाई मैले विषादी दिएको थिएँ उहाँहरूको फिल्डमा गएर होइन, अनि त्यो बराबरको विषादीको चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको छ। 6-7 जनाले 4-5 जनाले प्रयोग गरेको, उहाँको क्षतिपूर्ति पनि मैले दिने होइन। अनि चाहिँ नि तपाईँको नयाँ विषादी त्यही बराबरको नयाँ विषादी चाहिँ मैले उहाँहरूलाई लगाएर छोडेर आइसकेको छु सर आज। तर तपाईँको नियतमाथि शङ्का गर्नु भएको छ प्रदीपजी। तपाईँलाई सुन्नुहोस् न, तपाईँको नियतमाथि प्रश्न उठाउनु भएको छ कृषकहरूले, 65 घर परिवार कृषकहरूले है। के भन्नुभएको छ भने तपाईँले अनुदानमा ल्याएको
होइन त्यो अनुदानलाई पनि तपाईँले जुन अनुदानमा ल्याउनु भएको औषधि छ त्यसलाई पनि तपाईँले बेचेको हुनसक्छ एउटा। अर्को तपाईँ त एउटा विज्ञ मान्छे हो नि त भेटनरी सम्बन्धी, गाउँमा तपाईँभन्दा जान्ने वडा नम्बर 9 र 10मा तपाईँभन्दा जान्ने कोही पनि छैन भेटनरी सम्बन्धी, त्यही भएर राज्यले तपाईँलाई त्यहाँ पठाएको हो होइन। तपाईँ त्यहाँको राष्ट्र सेवक हो प्रदीपजी। तपाईँले यस्तो गर्न थाल्नुभयो भने भोलि के होला त, भोलि त उहाँहरूले किन्ने हरेक औषधिमा तपाईँलाई त विश्वास गरेर गर्ने हो। तपाईँ त त्यहाँ हेर्नुहोस् तपाईँको शब्दमा तपाईँलाई भनेका कुराहरूमा विश्वास गरेर खेतीपाती गर्ने कृषकहरू हुनुहुन्छ, अनि तपाईँको जुन खालको नैतिकता होइन, जुन खालको एउटा तपाईँप्रतिको विश्वासमाथि ठुलो प्रश्न चिन्ह खडा भएन प्रदीपजी? होइन हजुर ठिक हो, तपाईँले राम्रो क्वेसन गर्नुभयो। तर मैले चाहिँ एउटा के स्पष्ट गर्न चाहन्छु भने सर, त्यो चाहिँ निःशुल्क रूपमा आएको विषादी होइन, जस्तै कृषि ज्ञान केन्द्रले यति त स्वीकारिसक्नुभयो। अब एउटा कुरा स्वीकार्नुहोस् प्रदीपजी, तपाईँ औषधि ल्याइहाल्छु भनेर जानुभयो, करिब आधा घन्टापछि आउनुभयो, तपाईँ घर जानुभयो अनि कालो मसी भएको साइन पेन खोज्नुभयो र बट्टाबट मेटेर कालो पोत्दै अनि कृषक कहाँ पुर्याइदिया चाहिँ हो नि, यति चाहिँ सत्य हो। अब म यस्तो कहिले पनि गर्दिनँ भन्नुहोस्, यो चाहिँ सत्य हो, स्वीकारिदिनुहोस् त। सकेछु सर, तर एउटा कुरा चाहिँ स्पष्ट चाहिँ हुनुपर्छ। हजुरले मलाई कुरा राखिसक्नुभयो होइन, तर त्यो इमामेटिन बेन्जोएट भनेको आर्मी किराको लागि सिफारिस गरेको विषादी हो सर होइन। तर नेपाल सरकारले निःशुल्क रूपमा दिने विषादी चाहिँ होइन। म त्यतातिर प्रश्न सोधिनँ। मेरो प्रश्न के हो भने तपाईँलाई मलाई एउटा कुरा स्पष्ट भनिदिनुहोस्, तपाईँले मिति गुज्रेको ठाउँमा मेटेको तपाईँले हो अथवा तपाईँले किनेर ल्याएको थोक विक्रेता हो? हामी थोक विक्रेतासम्म पनि पुग्छौँ है। यदि थोक विक्रेताले काठमाडौँबाट मिति गुज्रेको कुरालाई मेटेर त्यहाँ अर्घाखाँचीसम्म पठाएछ भने हामी थोक विक्रेता कहाँ पनि पुग्छौँ। मलाई एउटा कुरा भन्नुहोस् न, त्यो कालो मसी पोतेको तपाईँले कि थोक विक्रेताले? कालो मसो चाहिँ कालो पोते चाहिँ मैले चाहिँ मेटिनँ सर। होइन न, तपाईँ टेलिभिजनको उसमा हुनुहुन्छ, पहुँचमा हुनुहुन्छ, हेर्नुहोस् त मैले तपाईँले बेचेको औषधि देखाएको छु। फिल्डमा छु सर म यहाँ औषधि। अब सुन्नु न, एउटा एभर किलर भन्ने औषधिको त्यहाँ तल जहाँ चाहिँ मिति लेखेको छ नि, त्यो मिति कालोले पोतिएको छ, त्यो तपाईँले गरे कि थोक विक्रेता काठमाडौँबाट गरेर पठाएको? त्यो त मैले गरिनँ सर। कसले गरे त त्यसो भए तपाईँको आउने बेलामा त्यस्तै थियो। मसँग आएको जम्मा 90-20 मात्रै रहेछ त्यस्तो होइन। आउने बेलामै यसरी आयो। त्यसो तपाईँले कहाँबाट किनेर ल्याउनु भयो भन्नुहोस् त, हामी त्यहाँ पुग्छौँ ल। भन्नुहोस् कहाँ किनेर ल्याउनु भयो यो औषधि? मैले गिरसको सेड सप्लासबाट सर। कहाँबाट? गिरसको सेडबाट। बुझिनँ, कुन ठाउँ भन्नुभयो? काठमाडौँबाट सर। काठमाडौँको कुन ठाउँ? कालीमाटी सर। कालीमाटीको कुन पसल? गिरसको सेड सप्लायर्स। गृहस्थ ग्रेस्को हजुर हजुर ग्रेस्को अनि सीड सप्लायर्स हजुर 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 यो कालीमाटीमा छ। ग्रेस्को सीड सप्लायर्सले मिति गुज्रेको औषधिलाई कालो पोतेर तपाईँ कहाँ पुर्याएछ होइन त? तपाईँको आरोप त्यही होइन? होइन मलाई अब ग्रेस्को सीड सप्लायर्सको त्यहाँको उसको दिनु पर्यो ल। त्यहाँको को हुनुहुन्छ प्रोपाइटर, उहाँको टेलिफोन नम्बर र नाम भन्नुहोस् त। उहाँको चाहिँ 98 म हेर्छु है सर, हेर्नुपर्छ। हजुर 98 410 25 624। उहाँको शुभ नाम के होला? कृपया टेलिफोन लगाउनु। मनोज सर। मनोज? हजुर मनोजजी, अनि कहिले पठाउनु भएको यो औषधि? त्यो चाहिँ केही दिन भएन सर, ल हप्ता 10 दिन भयो होला। ल के औषधि पठाउनु भएको भन्यो भने उहाँलाई थाहा हुन्छ। अर्घाखाँचीको तपाईँको यो ठाउँमा के भनेर पठाउनु भएको भने थाहा हुन्छ। तपाईँको नाम लियो भने थाहा हुन्छ। हुन्छ होला, हुन्छ सर हुन्छ। 98 410 25 624 भन्नुभयो होइन? हजुर हजुर। कृपया मनोजजीलाई मनोजजीको पुरा नाम भन्नुहोस् त। मनोजजीलाई टेलिफोन लगाउँ। 98 410 25 624। मनोज छेत्री? हजुर मनोज केसी। मनोज केसी, ग्रेस्को सीड सप्लायर्स काठमाडौँ कालीमाटी होइन त? हजुर हजुर। मिति गुज्रेको औषधि तपाईँलाई उहाँले भिराउनु भएछ अनि तपाईँले चाहिँ त्यो नहेरिकन दिनुभयो किसानलाई, अथवा यस्तै आयो हामी यही दिन्छौँ भनेर दिनुभयो? होइन मलाई चाहिँ यादै भएन सर। मैले चाहिँ त्यसमा आएको थियो यस्तो हुन्छ, एउटा कार्टुनमा तपाईँको अब 600-700 पिस हुन्छ अनि त्यसभित्रको एउटा बक्सको मात्रै हो सर त्यस्तो भएको, एउटा बक्सको मात्रै हो त्यो मैले दिएको। कसरी सम्भव छ के यो? सम्भव कसरी छ के? मलाई यही अचम्म लाग्यो। तपाईँ झुट किन बोलिरहनु भएको छ प्रदीपजी, क्षमा गर्नु होला होइन। यो सम्भव कसरी हुनसक्छ? एउटा सिलबन्दी भएको प्याकेटमा त्यहाँभित्रका प्रत्येक प्याकेटहरूका मितिहरू गुज्रेको मितिहरू मेटेर कसरी हुनसक्छ? कसरी हुनसक्छ भन्नुहोस् त? यो भन्नुहोस् न प्रदीपजी।
हजुर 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 त्यो त कसरी हुनसक्छ? हामी तपाईँहरू जस्तै देशभर हुनुहुन्छ है, तपाईँ जस्तै नियुक्ति खाएका थुप्रै व्यक्तिहरू अहिले कृषकहरूलाई सहयोग गर्नको लागि त्यहाँ हुनुहुन्छ, तपाईँहरूसँग कसरी विश्वास गर्ने भन्नुहोस् त? अब तपाईँले जुन एउटा भन्नुभएको छ मलाई स्पष्ट भनिदिनुहोस् कि हामी ग्रेसको सिड सप्लायर्सका मनोज केसीलाई टेलिफोन लगाउने प्रयास गरिरहेका छौँ, उहाँको टेलिफोन लागिरहेको छैन, व्यस्त भनिरहेको छ, हामी उहाँलाई सोध्ने प्रयास त गरिरहेका छौँ, हामी यो विषयलाई छोड्ने छैनौँ। प्रदीपजी तपाईँले मलाई स्पष्ट भनिदिनुहोस्, मैले केही हजारको लोभमा हो मैले त्यसो गरेँ, म सचिन छु भन्नुहोस् के? होइन सर यस्तो छ, हजुर ठिकै छ, उहाँले चाहिँ नियतवश अथवा जसरी पठाउनु भयो होइन, मैले चाहिँ गल्ती गरेँ, मैले चाहिँ स्वीकार गरिसकेको छु, उहाँ गएर पनि स्वीकार गरिसकेको छु। होइन तपाईँलाई मात्रै होइन होला नि त, त्यसो भए त ग्रेसको फिड सप्लायर्सले त देशभर त्यस्तो पठाएको होला नि त। अनि तपाईँले यदि त्यहाँ त्यसो गर्नुभएको होइन, कालो मसीले पोत्नु भएको होइन मिति भने अन्त कहाँ पुग्यो होला त्यसो भए त? हेर्नुहोस् त, सुन्नु न, देश विषम परिस्थितिमा अहिले खाद्यान्न अभावमा बसिरहेको छ। हामीले कार्यक्रम सुरुवात गर्दाखेरि 2 महिना अगाडि अब मकै रोपौँ है कृषकहरू, मकै रोप्नुहोस् है, घरखेत बाँझो नराख्नुहोस् भनिरहेका थियौँ। अहिले फौजी किराले मकै खाइरहेको छ, अनि तपाईँहरूले औषधि यस्तो बेच्नुहुन्छ। तपाईँ एउटा सामान्य पसले मात्रै भएको भए एउटा कुरा हुन्थ्यो, तपाईँ ओडाको जिम्मा लिएर बस्नु भएको छ त्यहाँको खेतीपाती र गाई भैँसी सबैको। अनि प्रदीपजी हजुर सर, हजुर सर, ल भन्नुहोस् त के गर्ने भन्नुहोस् त प्रदीपजी? ल होइन ठिक छ सर, गल्ती हुन्छ होइन, गल्ती चाहिँ भयो, मैले चाहिँ यो नहेरिकन दिनु पनि गल्ती हो होइन, अनि नहेरिकन दिनु चाहिँ गल्ती हो, मैले गल्ती चाहिँ एक्सक्युज गरिसकेको छु सर। आज आइन्दादेखि म त्यस्तो काम गर्दिनँ भनेर उहाँहरूसँग त्यो बराबरको क्षतिपूर्तिको चाहिँ पनि उहाँहरूसँग बसेर मैले दिनभरि त्यहाँ सल्लाह गरेर त्यो चाहिँ दिइसकेको छु सर। त्यसको लागि एकपटकलाई अब यो एउटा अवसरको रूपमा अथवा एउटा तपाईँको गल्तीको रूपमा तपाईँहरूले पनि ल हुन्छ तपाईँले गल्ती स्वीकार गर्नुभयो प्रदीपजी, अब चाहिँ यस्तो नहोस्। हेर्नुहोस् त यसले ठुलो क्षति पुर्याउँछ समग्र। उहाँहरूले पनि भनेको थियो मसँग आएको जम्मा 90% मात्र यस्तै भएको रहेछ भनेपछि उहाँहरूले मैले त्यो नअरिकन दिएँ होइन। अर्को एकजना किसानलाई मैले यहाँ हाम्रो भूमिका स्थान भन्ने पालिका छ, भूमिका स्थानको एकजना किसानलाई चाहिँ मैले तपाईँको बिल काटेरै दिएको थिएँ। उहाँलाई चाहिँ उतिखेर उहाँले फोन गरिसकेपछि यस्तो यस्तो रहेछ नि बर्दिजी हेर्नुहोस् भन्नुभयो। ल ठिक छ प्रदीपजी, तपाईँले स्वीकार्नुभयो, अब यस्तो नदोहोरियोस्, तपाईँप्रति धेरै विश्वास छ, यहाँलाई धन्यवाद। र तपाईँले त्यो गल्ती सच्याउनुहोस् र भविष्यमा यस्तो नगर्नुहोस् है प्रदीपजी। होइन हुन्छ हुन्छ हस् हस्। ल मोहनजीसँग म छोटो कुराकानी गर्छु। मोहनजी, ल मोहन रायमाझी चिन्ता नगर्नुहोस्, प्रदीपजीले गल्ती सच्याइसक्नु भएको छ र यस्तो हुँदैन भन्नुभएको छ। यस्ता खालका समस्याहरू अब नआओस्, तपाईँहरूप्रति जुन विश्वास छ विश्वासमा घात नहोस् भन्ने हाम्रो अपेक्षा छ। कोरोना गहरे न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कोरोना खबर न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। र यतिखेर हामीले यस अगाडि अर्घाखाँचीको एउटा समस्या आएको थियो। मोहन रायमाझीले त्यहाँ करिब 500 रोपनी मकै खेतीमा फौजी किरा लागेको र प्रदीप आचार्य हुनुहुन्थ्यो त्यहाँ औषधि बेच्ने, उहाँले मिति गुज्रेको औषधि बेचेको कुरा आएको थियो। समस्या समाधान भएको छ, प्रदीपजीले गल्ती स्वीकार गर्नुभएको छ र समस्या समाधान गर्ने कुरा गर्नुभएको छ। मोहनजीलाई धेरै धेरै धन्यवाद छ, प्रदीपजीले गर्नुभएको गल्ती स्वीकार गर्नुभएको छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कपिल वस्तुबाट रूपा सुनार। हजुर रूपाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। ल भन्नुहोस् त रूपाजी, के छ यहाँको कुरा? मेरो त्यही हो सर, घरमा चामल छैन खानलाई, ग्यास छैन, बुढा बिरामी हुन्छ 3-4 दिनबाट। त्यहाँ ग्यासको बिरामी हो, औषधि गर्ने पैसा पनि छैन। अब सरकारी अस्पताल लैजाने, सरकारी अस्पतालले हेर्दैन। कपिल वस्तुको कुन चाहिँ सरकारी अस्पतालले तपाईँको श्रीमानलाई के भएको हेरेन भन्नुहोस् त? भन्नाले त्यो प्यान ग्यासको बिरामी अहिले त्यस्तो भर्ना सर्न लिन्न, उसलाई भर्ना गर्न पर्छ। के अहिले आकस्मिक हो त्यस्तो केही छ? होइन 3 दिनबाट बिरामी हुनुहुन्छ, खाना उर्नु त्यस्तो केही पनि भएको छैन। होइन रूपाजी, एउटा स्पष्ट के हुनुहोस् भने नि, मैले दिउँसो फोन गरेको थिएँ। सुन्नुहोस् त एकछिन, तपाईँको श्रीमानको आकस्मिक तपाईँले सेवा लिनुपर्छ अस्पतालमा भने आकस्मिक सेवा कहिले रोकिँदैन, रोकिया छैन। बिरामी हुनुहुन्छ लिएर जानुहोस् अस्पतालमा। अहिले बिरामी हुनुहुन्न, घरमै राखेर उपचार सम्भव छ भने त्यही गरौँ। तपाईँ भनिरहनु भएको छ सरकारी अस्पतालले हेर्दैन, अहिले अस्पतालले नहेर्ने भन्ने कहीँ हुन्छ? अस्पतालमा आकस्मिक तपाईँ सेवा लिन जानुहुन्छ भने इमर्जेन्सी भन्नुहुन्छ नि तपाईँहरू है, इमर्जेन्सी सेवामा लानुहोस्। उहाँलाई केही समस्या छ भने होइन, अहिले औषधि खुवाएर घरमै राख्नु छ भने घरमा राख्नुहोस्। तपाईँले कस्तो खालको सन्देश दिइरहनु भएको छ भने सरकारी अस्पतालले हेर्दैन, अस्पतालले नहेरेर पनि कहीँ हुन्छ, मजाले हेर्छ, तर तपाईँको बिरामीको स्थिति के हो त्यसमा चाहिँ तपाईँहरू स्पष्ट हुनु पऱ्यो है। ल आकस्मिक तपाईँको श्रीमानलाई औषधि उपचार चाहिएको रहेछ भने लिएर गइहाल्नुहोस् अस्पताल, हेरेन भने अनि हामीलाई भन्नुहोस् है त।
है एउटा कुरा त्यो होला। अर्को कुरा चाहिँ ग्यास र खाद्यान्न सकियो यहाँलाई? हजुर हजुर कमाउने कोही छैन, सबै आउने बाटो केही छैन। कपिलवस्तुको कुन ठाउँ हो भन्नुहोस् त? 3 महिनासम्म बन्द भइसक्यो। कपिलवस्तुको कुन ठाउँ तपाईँको? कपिलवस्तु नगरपालिका 1 तौली हावा। ल तौली हावा। तौली हावा। ल तपाईँको रूपा सुनार बिका हो है सर? रूपा सुनार बिका। हस् ल, तपाईँलाई ग्यास र खाद्यान्न आइपुग्छ र तपाईँको घरमा तपाईँको श्रीमानको बिरामीको बारेमा पनि हामी बुझ्ने प्रयास गर्छौँ। रूपाजी धेरै धेरै धन्यवाद छ है त। दर्शकबिन हामी यतिखेर तपाईँहरूका समस्या सुनेर तपाईँहरूका समस्याका गम्भीरतालाई बुझेर समस्या समाधानको पहलमा हामी लागिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सरस्वती कोइराला कपनबाट हुनुहुन्छ। सरस्वतीजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्ते। भन्नुहोस् त सरस्वतीजी, के छ यहाँको कुरा? घरमा खाद्यान्नहरू यस्तो रासनहरू पानीहरू समस्या भयो, त्यही भएर हजुरहरूलाई फोन गरेको सर। खाद्यान्न सकियो? कतिजना हुनुहुन्छ घरमा? घरमा 4 जना छ, 3 जना नानी बाबु अनि म। नानी सानो नानी कतिको छ? सानी नानी 10 वर्षको छ। ए ल भइहाल्यो। अनि तपाईँलाई खाद्यान्न सकियो होइन त? ल तपाईँको घरमा खाद्यान्न भोलि आइपुग्छ, चिन्ता नगर्नु होला है सरस्वतीजी। ल धेरै धेरै धन्यवाद छ कपनबाट सरस्वती कोइराला। हामी उहाँको घरमा खाद्यान्न सकेको छ र 4 जना हुनुहुन्छ भन्नुभएको छ। 4 जना परिवारलाई खाद्यान्न हामी लिएर जाने प्रयास गर्छौँ। भोलि पुग्नेछ उहाँको घरमा खाद्यान्न। दर्शकबिन यतिखेर कीर्तिपुरमा हुनुहुन्छ शारदा सुवेदी, उहाँको ब्रेस्टको र नसा च्यापिएको समस्या छ भन्नुभएको छ। उहाँको समस्या समाधानका लागि हामी पहल गर्नेछौँ। 98 65 55 00 13 हो। ताराबहादुर राणाभाटलाई यो समस्या हेर्नका लागि हामी आग्रह गर्दछौँ। उहाँलाई के भएको रहेछ, उपचारको अवस्था कस्तो रहेछ र उहाँ अहिले उपचारबाट वञ्चित हुनुभएको भन्ने कुरा गर्नुभएको छ। कीर्तिपुरमा शारदा सुवेदी 98 65 55 00 13। त्यसै गरी जाउला खेलमा देवबहादुरजी हुनुहुन्छ। देवबहादुरको उहाँलाई रक्तचाप छ, मधुमेह छ, श्वास प्रश्वासको समस्या छ र औषधि छैन भन्नुभएको छ। 98 66 07 66 56 हो उहाँको टेलिफोन नम्बर। त्यसै गरी कीर्तिपुरमा बिन्दा गुरुङ हुनुहुन्छ। यसअगाडि पनि हामीले सहयोग गरिसकेका छौँ बिन्दा गुरुङलाई। अहिले पनि खाद्यान्न सकिन लाग्यो भन्नुभएको छ। उहाँको टेलिफोन नम्बर 98 18 40 21 47 हो। त्यसै गरी टिकाथलीमा हुनुहुन्छ गोपालकृष्ण रमन। 98 032 51 905 उहाँको टेलिफोन नम्बर हो। उहाँ भारतीय नागरिक हुनुहुन्छ। खाद्यान्न अभाव भएको छ, ग्यास सकिएको छ भन्नुभएको छ। उहाँको घरमा भोलि हामी ग्यास र खाद्यान्न पुर्याउनेछौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। धापासीबाट छोक्ला रोक्ता लामा हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ। म उहाँलाई स्वागत गर्छु। हजुर लामाजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार हजुर, ल भन्नुहोस् त के छ यहाँको? म थापासीबाट। हजुर तपाईँले त्यहाँ लेखिदिनुहोस् है। थापासी बस्ने हो, छोक्ला रोक्ता लामा होइन त? थापासी बस्ने छोक्ला लामा। ल छोक्ला रोक्ता लामा भन्नुभएको छ। छोक्ला लामा, ल भन्नुहोस् त लामाजी के छ यहाँको कुरा? छोक्ला रोक्ता लामाबाट श्रीमान चुम्बक श्रोताको लागि। श्रीमानको नाम के भन्नुभयो? मेरो श्रीमान। हजुर नाम भन्नुहोस् त। सोर्के श्रीमान। सोर्के श्रीमान चुम्बक रोता। ल हजुर हजुर भन्नुहोस् त के सहयोग गर्न चाहनुहुन्छ? नाम रु 20,000। हजुर रु 20,000 दिने इच्छा भएकोले हजुर हजुर तपाईँहरूले कोरोना पीडितलाई गर्नुभएको एसएन न्युजमा मैले देखेको अनि मलाई दिनु इच्छा भएको। हजुर खुसी लाग्यो। हजुर के लाग्यो पाएको। हजुर हुन्छ हुन्छ छोक्लाजी, हामीले बुझ्यौँ यहाँको सहयोग गर्ने यो अभिप्राय। हजुर 20,000 है। हजुर हजुर अनि लेखेर माथि फोनमा म सधैँ त्यो हेर्दैछु कि। ए हुन्छ, धेरै धेरै धन्यवाद छ उहाँलाई। हजुर हेलो हजुर हजुर तपाईँहरूको एबी न्युज कार्यक्रम आमाले सधैँ हेर्नुहुन्छ अनि उहाँले चाहिँ
हाम्रो यो बुवा बित्नु भएको अब 8-9 वर्ष भयो उहाँको नाममा चाहिँ यो पैसा चलाउनु हुँदैछ है। ए हुन्छ हुन्छ ल हुन्छ यहाँको बुबा हुन्छ देखेर उहाँ धेरै खुसी त्यो पैसा दिइरहनु भएको टिभीमा हुन्छ हुन्छ ल हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ यहाँलाई छोक्ला रोक्ता लामा यहाँले आफ्नो स्वर्गीय श्रीमानको सम्झनामा दिनु चाहनु भएको यो सहयोगको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ यहाँलाई। हुन्छ हामी भोलि सहयोगी हातहरूलाई यहाँ टेलिफोन गर्न लगाउँछौँ यहाँलाई र हाम्रा सहयोगी हातहरू आउनुहुन्छ भोलि है त। हजुर भोलि गर्नुहुन्छ है हाम्रा सहयोगी हातहरूले है। भोलि दिउँसोतिर गर्नुहुन्छ नि है त। हस् धेरै धेरै धन्यवाद छ। धापासीबाट छोक्ला रोक्दा लामाले हाम्रो अभियानलाई उहाँको स्वर्गीय श्रीमानको सम्झनामा रु 20,000 सहयोग गर्न चाहनुभएको छ। यसका लागि हामी छोक्ला रोक्दा लामा र सम्पूर्ण लामा परिवारलाई हामी आभार व्यक्त गर्छौँ। दर्शकवृन्द अब यहाँहरूले टिपाउनुभएका यी समस्यालाई समाधान गर्ने पहलमा हामी निरन्तर लागिरहेका छौँ, लागिरहनेछौँ। कोरोना कहर एभेन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कोरोना कहर न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या सम्बोधन गर्ने यो खबर कर्ममा। दर्शकवृन्द आज यहाँहरूले टिपाउनुभएका थुप्रै समस्याहरूको समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू यहाँहरूका समस्याको गम्भीरतालाई बुझेर यहाँहरूको घर घरमा आज दिउँसो जानुभएको छ र अन्य समस्याको हकमा अब हाम्रा सहयोगी हातहरूले यहाँहरूका समस्या क्षेत्रगत हिसाबले सम्बोधन गर्नका निमित्त दायित्व वहन गरिरहनु भएको छ। त्यसै गरी हाम्रा सहयोगी मनहरूले हाम्रा सहयोगी हातहरूलाई हाम्रो अभियानलाई सहयोग गर्ने क्रम पनि जारी छ। यसै सिलसिलामा चितवन निवासी शिव ढुङ्गनाले अफगानिस्तानमा 5 वर्ष अघि मारिएका आफ्ना छोरा कृष्ण ढुङ्गनाको पुण्यतिथिमा कोरोना कहर एभेन्यूज पहलको यो विशेष प्रस्तुतिको यो अभियानमा सहयोग गर्नुभएको छ। 5,151 रुपियाँ सहयोग गर्नुभएको छ। चितवन निवासी शिव ढुङ्गनालाई हामी आभार व्यक्त गर्न चाहन्छौँ। अफगानिस्तानमा 5 वर्ष अघि मारिएका उहाँका छोरा कृष्ण ढुङ्गनाको पुण्यतिथिमा उहाँले हाम्रो अभियानलाई 5,151 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। मलाई यो सन्देश कृष्ण प्रणामी समाजका भोला दाहालले पठाउनु भएको छ र यसै गरी हाम्रो अभियानसँग जोडिएर थुप्रै सहयोगी हातहरूले काम गरिरहनु भएको छ र थुप्रै सहयोगी मनहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ र यो अभियान यसै गरी प्रभावकारी ढङ्गबाट अगाडि बढिरहेको छ। दर्शकवृन्द केही दिन अगाडि हामीले यहाँलाई एउटा ठगीको घटनाको बारेमा सुनाएका थियौँ र ठगी गर्ने व्यक्तिलाई हिजो केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पक्राउ गरेको छ र उहाँ पक्राउ पर्ने व्यक्ति हुनुहुन्छ राजु पोखरेल, वर्ष 26 का। उहाँ चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 दहचोक निवासी र पुरानो घर उहाँको रामेछाप हो। राजु पोखरेलले हामीलाई यहाँ तपाईहरू सहयोगापेक्षीहरूले उहाँहरूले खाद्यान्न ग्यास माग्दै यहाँहरूले सार्वजनिक गर्नुभएको टेलिफोन गर्नुहुँदो रहेछ र म एभेन्यूज खबरबाट आएको तपाईँको घरमा खाद्यान्न लिएर आउँदैछु, तर आउँदै मेरो मोबाइलमा रिचार्ज सकियो, मलाई 100 रुपियाँको रिचार्ज गरिदिनुहोस्, म तपाईँको घरमा आउँदा खाद्यान्न नै दिन्छु अनि 100 रुपियाँ नै फिर्ता गर्छु भन्नुहुँदो रहेछ र सुत्केरी बिरामी यस्ता सहयोगका अपेक्षा गर्ने व्यक्तिहरूबाट 150 ठगी गर्नुहुँदो रहेछ। उहाँले राजु पोखरेल नाम रहेछ उहाँको। केन्द्रीय अनुसन्धान ब्युरोले उहाँलाई पक्राउ गरेको छ। यो अपराधमा राजु पोखरेल वर्ष 26 को चन्द्रागिरी नगरपालिका वडा नम्बर 1 दहचोक निवासी रामेछाप उहाँको पुरानो घर रहेछ। हामी उहाँलाई र उहाँ जस्तै प्रवृत्ति बोकेका मानसिकता बोकेका र त्यस्तो कुनै तपाईहरू कुचेष्टा गर्दै हुनुहुन्छ भने कृपया तपाईहरू त्यो खालको व्यवहार नगर्नुहोला। यतिखेर विषम परिस्थितिमा तपाईहरू झन् यस्तो अरू सामान्य स्थितिमा त मानवता देखाउनुपर्छ, यस्तो विषम परिस्थितिमा तपाईहरूले जे गर्नुभएको छ यो चाहिँ भन्ने शब्द हामीसँग छैन। तपाईहरूलाई यसो गरेर खानुपर्ने बाध्यता किन भयो? समस्या छ भने हामीलाई टेलिफोन गर्नुहोस् न, तपाईँको घरमा खाद्यान्न र ग्यास आइपुगिहाल्छ। तर तपाईँको यो बुद्धि देख्दा हामीलाई अचम्म र उदेक लागेको छ र यसरी हामी आग्रह गर्छौँ यहाँबाट सम्प्रेषण गरिएका टेलिफोन नम्बरमा कसैले तपाईँहरूले अनुचित रूपमा अनावश्यक रूपमा टेलिफोन गर्नुभयो भने हामी भन्दैछौँ कृपया तपाईँहरू हामीलाई जानकारी गराउनुहोस्। राजु पोखरेलकै नियति भोग्न बाध्य हुनुपर्नेछ, उहाँहरूलाई हामी चेतावनी दिन चाहन्छौँ। र केन्द्रीय अनुसन्धान ब्युरोले जुन ढङ्गबाट प्रभावकारी ढङ्गबाट यसलाई प्राथमिकतामा राखेर हाम्रो अभियानलाई जसरी सहयोग गर्नुभएको छ, केन्द्रीय अनुसन्धान ब्युरो CIB का
प्रमुख निर्देशक सहकुल थापा लगायत सम्पूर्ण त्यहाँका अधिकृतहरूलाई हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ, हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र यहाँहरूलाई हामी भन्न चाहन्छौँ कृपया तपाईँहरू यस्तो खालको जालसाजीमा यस्तो खालको ठगीमा नफस्नुहोला। कसैले तपाईँलाई रिचार्ज माग्यो भने हामी कुनै पनि हालतमा तपाईँसँग रिचार्ज कार्ड माग्दैनौँ, रिचार्जको लागि पैसा माग्दैनौँ। तपाईँहरू स्पष्ट हुनुहोस्, त्यो तपाईँ कुनै ठगले तपाईँलाई ठगी गर्ने प्रयास गर्दैछ र तपाईँ आफै बस्नुहोला र तपाईँ बस्न सक्नु भएन भने जसले चाहिँ तपाईँमाथि ठगी गरेको छ ऊ त बस्न सक्ने कुनै पनि छैन, अवसरै छैन। हामी त्यस्ता खालका ठगीको प्रवृत्ति बोकेका ठगहरूलाई कानुनी कारबाहीको दायरामा ल्याएरै छोड्नेछौँ। त्यसका लागि सहयोग गर्नुभएकोमा केन्द्रीय अनुसन्धान ब्युरो हामी सिआइबीलाई हार्दिक आभार व्यक्त गर्छौँ र हामी यहाँहरूलाई पनि सचेत रहनको लागि आग्रह गर्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। थैबबाट रश्मि थापा लक्ष्मी थापा टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर लक्ष्मीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। नमस्कार हजुर, ल भन्नुहोस् त के छ यहाँको? मेरो ग्यास र खाद्यान्न हो सर। ग्यास र खाद्यान्न सकियो होइन? हजुर। अनि तपाईँ घरमा कतिजना हुनुहुन्छ? एउटा 4 वर्षको नानी छ अनि मेरो हस्बेन्ड र म हो। 4 वर्षको नानी, तपाईँको श्रीमान, तपाईँ भनेपछि ग्यास र खाद्यान्न कहिलेसम्मलाई पुग्नेछ? होइन सर, सकिन त अस्तिदेखि सकिया हो, आज फेरि फोन लाग्यो त्यही भएर। ए अस्तिदेखि सक्यो, अहिले के खाइरहनु भएको छ त भन्नु त लक्ष्मीजी? अहिले मैले खाना चाहिँ मैले यता आन्टीले दिनुभयो, तरकारी चाहिँ अनि भनेपछि भोलि बिहानलाई छैन? तरकारी खायो। भोलि बिहानलाई छ कि छैन? बिहानै ल्याउनु पर्छ कि दिउँसोतिर ल्याए पनि हुन्छ? होइन सर, बिहानै ल्याउनु पर्छ होला। ए हो है, हुन्छ भोलि बिहानै हामी तपाईँ कहाँ ल्याउनुहुन्छ खानेकुरा र ग्यास है त? धन्यवाद छ। थैबबाट लक्ष्मी थापा, उहाँको घरमा भोलि बिहानै चाहिएको छ, खाद्यान्न र ग्यास चाहिएको छ र हामी भोलि बिहानै हाम्रा सहयोगी हातहरूलाई भन्नेछौँ र उहाँको घरमा खाद्यान्न भोलि बिहानै पुग्नेछ। कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। कविता तामाङ हुनुहुन्छ शेषमतीबाट। कविताजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सर। ल भन्नुहोस् त कविताजी के छ यहाँको कुरा? मेरो सानो बच्चा छ होइन, 4 महिनाको भयो अनि अब बुढाको काम पनि छैन होइन, अनि के गरे अब चामल रासनहरू पनि सुध्या छ, ग्यास चाहिँ अलिदिनलाई पुग्छ होला सर होइन। 4 महिनाको बच्चा, खाद्यान्न सकियो, ग्यास अहिलेलाई छ होइन त? 4 महिनाको बच्चाले के खान्छ? दुध खान्छ, धेरै जस्तो दुध पनि पुग्दैन। अनि लिटोको पिठो लिटो खुवाउने गर्नु भएको छैन? अलिअलि लिटो खुवाउने गरेको छ त। लिटोको पिठो छ कि ल्याउनु पर्छ भन्नुहोस् त कविताजी? हजुर ल्याउनु पर्छ कि छ तपाईँको घरमा लिटोको पिठो बच्चालाई? थोरै छ, छैन त भन्नु हुँदैन, मैले अलिअलि गरेर। हुन्छ तपाईँको घरमा खाद्यान्न अनि त्यसै गरी तपाईँको 4 महिनाको बच्चाको लागि दुध अनि लिटोको पिठो आइपुग्छ, चिन्ता नगर्नु होला है त। अहिले के हो? अहिले चाहियो? बिहानसम्ममा? होइन तपाईँलाई अहिले चाहियो हो? भएसम्म त अब अहिले चाहिँ किन चाहियो लिटोको पिठो? अहिले लिटो बनाएर खुवाउनुहुन्छ बच्चालाई? अहिले बच्चाले केही खान नपाएको हो? अहिले त सुतेछ दुध खाएर। त्यो त अब यो राति तपाईँ लिटो नखाइनुहुन्न भने त अब अहिले ल्याउनु पर्यो, नत्र त भोलि आउनुहुन्छ नि, किन चिन्ता गर्नुहुन्छ तपाईँ? हुन्छ सर। हाम्रा सहयोगी हातहरू पनि त रोबोट होइनन् नि त, मान्छे नै हुन् है, दिनभरि कुदेका छन्। तपाईँलाई अभियानै थाहा छैन कि अरूको दुःखप्रति अलिकति दया र स्नेह नै आउँदैन कि के हो कविताजी? होइन तपाईँलाई अहिले लिटो चाहिएको छैन भने अहिले ल्याउनु पर्ने केही बाध्यता छ ल भन्नुहोस् त? होइन पर्दैन, बाध्यता छैन। हो भोलि ल्याउँछौँ नि त हामी, अहिले तपाईँलाई चाहिँदैन। अहिले चाहिन्छ भने त भन्नुहोस् है, जतिसुकै दुःख पाए पनि हामी आउनेछौँ ल भन्नुहोस् त? होइन सर पर्दैन। ल हस् धन्यवाद। त्यसै धन्यवाद यहाँको सदासहायताका निमित्त। भोलि ल्याइदिनु भन्नुभएको छ, यसका लागि आभार व्यक्त गर्न चाहन्छु। शेषमती बालाजुबाट कविता तामाङ। त्यसै गरी सुन्दरी जलमा हुनुहुन्छ कोही हाम्रो दर्शक, म उहाँलाई स्वागत गर्छु। सुन्दरी जलबाट रुद्र बहादुर पण्डित सुन्दरी जलबाट टेलिफोन सम्पर्कमा आउनुभएको छ। रुद्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार हजुर रुद्रजी, ल भन्नुहोस् त के छ यहाँको कुरा? मेरो चाहिँ के भएन, अलिकति यसो सहयोग गरौँ भनेर लाग्यो है। अनि मेरो चाहिँ धेरै त होइन, 10,550। हजुर रु 10,550 यहाँ सहयोग गर्न चाहनुहुन्छ हाम्रो यो अभियानलाई? हजुर। अनि यो चाहिँ के भन्ने, मेरो यो पितृहरूको नाम के, पितृको नाम टिप्नुहोस् त। ल भन्नुहोस् त। बुवाको हजुरबाको नाम चाहिँ बमबहादुर। हजुर बमबहादुर पण्डित। हजुरआमाको नाम तुलसा देवी। हजुर
बुवाको नाम मेहरबहादुर। हजुर, मेहरबहादुर। मुवाको नाम हेमकुमारी। मुवाको नाम हेमकुमारी। श्रीमतीको नाम शिलकुमारी। के कुमारी भन्नुभयो? शिलकुमारी। शिल। ल, शिलकुमारी। हजुर, माइली श्रीमतीको नाम तेलकुमारी। तेलकुमारी। हजुर। ल, हजुर। अनि यिनीहरूलाई अब कहिले लिन आउँछन् त्यो काम अहिले गर्नु पर्यो, उनीहरू आउला नि मलाई खोजेर। हाम्रा सहयोगी हातहरूले यहाँलाई टेलिफोन गर्नुहुनेछ रुद्रजी। हजुर। अनि टेलिफोन गर्नुहुनेछ र यहाँले समन्वय गर्नुहोला अनि हाम्रा सहयोगी हातहरूले लिएको आएर अनि हाम्रा पुर्याउनु पर्ने ठाउँमा जसले अभाव बेहोरिरहनु भएको छ उहाँसम्म पुर्याउनु हुनेछ है त। नयाँपट्टिबाट जुन घुम्न जाने बाटो छ त्यहीबाट आए हुन्छ। हुन्छ हुन्छ, ल हुन्छ, धेरै धेरै धन्यवाद छ रुद्रबहादुर पण्डितजी, हामी आभार व्यक्त गर्न चाहन्छौँ। सम्पर्क राखेँ है। हजुर, हस्। सुन्दरी जलबाट रुद्रबहादुर पण्डित, उहाँले आफ्नो पितृको नाममा सम्झनामा हाम्रो अभियानलाई रु 10,550 रुपियाँ 10,550 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। यसको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। सुन्दरी जलबाट रुद्रबहादुर पण्डित उहाँले गर्नुभएको सहयोगका निमित्त हामी आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यतिखेर कीर्तिपुरमा हुनुहुन्छ सीता तामाङ सहित 2 परिवार। उहाँको घरमा खाद्यान्न अभाव भएको छ। 9849 55 510 उहाँको टेलिफोन नम्बर हो। कीर्तिपुरमा रहनुभएका सीता तामाङको घरमा हामी कीर्तिपुर क्षेत्र भनेपछि नेपाल अटो वर्कसप व्यवसायी सङ्घलाई आह्वान गर्छौँ। कीर्तिपुरका सीता तामाङ लगायत 2 घर परिवारलाई कृपया नेपाल अटो वर्कसप व्यवसायी सङ्घलाई यो समस्या समाधान गर्नको लागि पहल गरिदिनु होला। आज नेपाल अटो वर्कसप व्यवसायी सङ्घ विभिन्न ठाउँमा प्रत्यक्ष हामीले देखाएका समस्या समाधान गर्नका निमित्त उहाँहरू पुग्नु भएको छ। यसको लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ। तारकेश्वरमा हुनुहुन्छ सङ्गीता रिजाल। सङ्गीता रिजालको घरमा खाद्यान्न सकेको कुरा हामीलाई बताउनु भएको छ। उहाँको टेलिफोन नम्बर हो 98 62 45 83 36। त्यसै गरी चाभिलमा एकल महिला हुँ भन्नुभएको छ, नाम लेख्नु भएको छैन। उहाँको टेलिफोन नम्बर 98 64 590 476 हो। 98 64 590 476 हो। उहाँको घरमा पनि खाद्यान्न सकिएको छ भन्नुभएको छ। हामी उहाँलाई सहयोग गर्नका लागि हाम्रा सहयोगी हातहरूलाई भोलि जानको लागि आग्रह गर्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। दर्शकवृन्द, यहाँहरूका यी समस्यालाई समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरूले आफ्नो क्षेत्रका समस्या समाधान गर्नको लागि दायित्व लिइसक्नु भएको छ, लिइरहनु भएको छ। अघि पनि हामीले भन्यौँ कीर्तिपुरमा बिन्दा गुरुङ हुनुहुन्छ। उहाँको टेलिफोन नम्बर 98 18 40 21 47 हो। खाद्यान्न सकिएको छ। उहाँले 1.5 महिना अगाडि हाम्रै अभियानबाट सहयोग लिनुभएको थियो र यसका लागि हाम्रा सहयोगी हातहरूलाई भोलि उहाँको समस्या समाधान गर्नका लागि पनि हामी आह्वान गरिरहेका छौँ, आग्रह गरिरहेका छौँ। र त्यसै गरी अब हामी यहाँहरूका धेरैभन्दा धेरै बढी टेलिफोन लिएर समस्या समाधान गर्ने पहलमा जुटिरहेका छौँ। रातोपुलमा हुनुहुन्छ दीपक श्रेष्ठ। दीपक श्रेष्ठको घरमा खाद्यान्न र ग्यास सकिएको छ भन्नुभएको छ। 7 जनाको परिवार रहेको कुरा बताउनु भएको छ। उहाँको टेलिफोन नम्बर 98 13 11 60 25 हो। खाद्यान्न र ग्यास सकिएको कुरा उहाँले गर्नुभएको छ। यतिखेर बालाजुबाट अग्निधर उपाध्याय टेलिफोन सम्पर्कमा आउनुभएको छ। उपाध्यायजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। नमस्कार हजुर, ल भन्नुहोस् त। धेरै धेरै नमस्कार। नमस्कार हजुर। भनेर लागेको पितृको नाउँमा। ए हजुर, ल भन्नुहोस् त, पितृको नाम भन्नुहोस् त कृपया। बाबा दीननाथ उपाध्याय पौडेल। बाबा दीननाथ उपाध्याय पौडेल। आमा दिल्ली शोभा उपाध्याय पौडेल। हजुर, दिल्ली शोभा। हजुर। ससुरबा मनहरी गौतम। हजुर। सासुआमा नन्दकली गौतम। हजुर। त्यसपछि हामी म अग्निधर पौडेल उपाध्याय पौडेल। मेरो बुढी यमुना पौडेल। यमुना पौडेल भन्नुभयो? यमुना पौडेल। हजुर। पितृको बाबा र आमा ससुराबा सासु आमाको नाउँमा 10,005 रुपियाँ म सहयोग गर्न चाहन्छु। मेरो केही नै हो हजुर। अब मेरो पितृ उद्धारको लागि हजुरले राम्रोसँग उ गरिदिनु होला भनेर आज 3 दिन भयो बल्ल बल्ल आज लागेको हो। पैसा लिन भर्सक मिल्छ भने आजै अहिले नै पठाए पनि मैले दिने कुरा छ हजुर। हुन्छ, हाम्रा सहयोगी हातहरू भोलि आउनुहुनेछ। यहाँको सहयोग लिएर निभेको चुलो बाल्ने अभियानमा उहाँहरूले त्यहाँ लगेर दिनुहुनेछ
तपाईँलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ अग्निधर उपाध्याय पौडेलजी। तपाईँले आफ्नो पितृ बुवा दीनानाथ उपाध्याय पौडेल, त्यसै गरी आमा दिल्ली शोभा उपाध्याय पौडेल अनि तपाईँको ससुराबा मनहरी गौतम र सासुआमा नन्दकली गौतमको सम्झनामा उहाँहरूको नामबाट तपाईँले रु 10,005 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। अग्निधरजी, यहाँलाई हामी कृतज्ञता व्यक्त गर्न चाहन्छौँ, धन्यवाद भन्न चाहन्छौँ है त। मेरो धेरै धेरै हजुरमा पनि मेरो धन्यवाद छ। हजुर, 78 वर्षको भएँ। ए हजुर, अलि काम सुन्न अलि गाह्रो छ, त्यसै गरेर मलाई बर्बाद छ हजुर। ल मेरो खास मेरो घर पहिले बाउलुङ हो। ए हजुर, अहिले यहाँ रामचन्द्र पौडेलको घर देख्नुभयो होला, त्यही मेरो बस्तीमा। हुन्छ, ल हुन्छ, तपाईँलाई हामी दीर्घ जीवनको कामना गर्छौँ, स्वास्थ्य निरोगी भएर बाँच्नुहोस्, हामी त्यही सदिच्छा व्यक्त गर्छौँ र यहाँले दिनुभएको सहयोगको लागि आभार व्यक्त गर्छौँ अग्निधरजी है त। नमस्कार, धन्यवाद छ यहाँलाई। मेरो धेरै धेरै नमस्कार छ। हजुरले गरेको कार्यक्रम दिनदिनै हेर्छु, म एकदम खुसी भएर मेरो बुढीले लो बुढा अब 2-4 पैसा अनि पितृको नाउँमा राख्न पर्यो, उहाँलाई खुनाउनु पर्यो भनेर मैले अब त्यही सम्झेर हजुरको कार्यक्रम हेरेको, हजुरलाई धेरै सम्झेर मैले यो राखेको एउटा सानो सहयोग हो यो। अब के गरौँ हजुर, त्यस्तै हुन्छ, यो सानो होइन महान सहयोग हो। तपाईँले मानवता बाँड्नु भएकोमा आभार व्यक्त गर्छौँ, धेरै धन्यवाद छ। बालाजुबाट अग्निधर उपाध्याय पौडेल, उहाँले हाम्रो अभियानलाई रु 10,500 रुपियाँ उहाँको 10,005 रुपियाँ उहाँको पितृको सम्झनामा हामीलाई सहयोग गर्नुभएको छ, अभियानलाई सहयोग गर्नुभएको छ। दर्शकबिन, अर्को कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। काँडाघारीबाट कृष्ण श्रेष्ठ। हजुर कृष्णजी, नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। नमस्कार सर। नमस्कार हजुर, भन्नुहोस् त। मेरो चाहिँ ग्यास पनि सक्यो अनि खाद्यान्न पनि सकियो होला होइन? खाद्यान्न पनि सक्यो, अनि त्यहाँबाट म बिरामी पनि यो दमको बिरामी छु, अनि औषधि खाने पैसा पनि भएन, ताजा कुरो केही खाने पनि भएन, अनि अब परिवार पनि बिरामी छ, अनि पाठेघरको समस्याले गर्दा अलिक बिरामी छ, अनि त्यहाँ पनि अब मेरो पनि साह्रै आपद छ सर। अनि त्यसो भएर सरलाई सहयोगको लागि सम्झेर। ल, तपाईँको औषधिको अवस्था के हो, खानुपर्ने बिरामीको अवस्था हाम्रो ताराबहादुरजीले तपाईँलाई टेलिफोन गरेर बुझ्नुहुनेछ, समन्वय गर्ने हुनेछ। ग्यास र खाद्यान्न सकिएको भन्नुभएको छ। परिवारमा कतिजना हुनुहुन्छ भनिदिनुहोस् त? 6 जना हुनुहुन्छ। सानो कोही शिशु पनि छ भने भन्नुहोस्, नत्र तपाईँ घरमा ग्यास खाद्यान्न लिटुको पिठो। हजुर हजुर, ल भयो कृष्णजी, सक्यो तपाईँको कुरा। अब यसो बरु गाउँको पिठो पनि अलिकति भेटाइदिँदै हुने थियो सर। ल हुन्छ, गाउँको पिठो किन नभेटाउनु, मकैको पनि है त हुन्छ। अनि हामीसँग हरियो काँक्रो पनि छ, त्यो पनि ल्याउँछौँ है कृष्णजी। ल हुन्छ, गाउँको पिठो, मकैको पिठो, हरियो काँक्रो काँडाघारीका कृष्ण श्रेष्ठ घरमा ग्यास खाद्यान्न पुर्याउनु छ। श्रीमान श्रीमती नै बिरामी हुँदो रहेछ, के रहेछ बिरामीको अवस्था, ताराबहादुर राणाभाटले टेलिफोन गरेर उहाँलाई समन्वय गर्नुहुनेछ। हामी उहाँलाई आभार व्यक्त गर्न चाहन्छौँ सेवा गर्ने मौका दिनुभएकोमा। स्वयम्भू 5 धारा निवासी शीतल लामिछाने, स्वस्तिका लामिछाने र बिन्दा लामिछानेले शिक्षण अस्पतालमा उपचाररत प्रकाश साउद र मिलन साउदका पिता हुनुहुन्छ प्रकाश साउद, उहाँका परिवारलाई बिहान बिनाको खाना खुवाउने गर्नुभएको छ, शाकाहारी भोजन गराउने गर्नुभएको छ। प्रकाश साउद यतिखेर आफ्नो 8 वर्षीय छोरा मिलन साउदको उपचारका लागि शिक्षण अस्पतालमा हुनुहुन्छ महाराजगञ्जमा। उहाँहरूलाई खानेकुराकै अभाव भएको हामीले खबर प्राप्त गरिसकेपछि प्रकाश साउदलाई हामीले यहाँबाट उहाँहरूका समस्या राखिसकेपछि थुप्रै सहयोग पनि जुटेको छ। यतिखेर घरबाटै ल्याएर शीतल लामिछाने, स्वस्तिका लामिछाने र बिन्दा लामिछाने र यतिखेरको यो कोरोनाको यो सङ्क्रमणको जोखिममा उहाँले गर्नुभएको देखाउनु भएको यो सहायता सद्भाव उहाँले जसरी बाँड्नुभयो, यसका लागि हामी उच्च सम्मान गर्न चाहन्छौँ यो परिवारलाई, लामिछाने परिवारलाई। बिन्दा लामिछानेलाई यसभन्दा अगाडि पनि थुप्रै सहयोग गर्नुभएको छ, आफ्ना टोलवासीसँग उठाएर पनि हामीलाई सहयोग गर्नुभएको छ। यसभन्दा अगाडि नेपाली समाज र विशेष गरी उपत्यकाभित्रका वासीहरूलाई भन्ने गर्नुहुन्थ्यो, उपत्यकाभित्रको वासीहरू एउटा कोठामा बस्नेलाई अर्को कोठामा चिन्नुहुन्न, छिमेकी बीच बोलचाल हुन्न, यति स्वार्थी जीवन, एकलकाटे जीवन बाँच्ने गरेको छ काठमाडौँवासी भन्ने गर्नुहुन्थ्यो। अहिले काठमाडौँवासीले उदाहरण प्रस्तुत गर्नुभएको छ। आफ्नो घरमा आफूलाई पकाएको खानासँगै पकाएर शीतल लामिछाने, स्वस्तिका लामिछाने र बिन्दा लामिछाने, यतिखेर चिन्दै नचिनेको को व्यक्ति प्रकाश साउद हुनुहुन्छ कता पश्चिमको, यदि सोच्ने हो भने त
तर होइन, पूर्व पश्चिम उत्तर दक्षिण जहाँ बसे पनि एउटै आकाश मुनि बस्ने नेपाली जनता मात्र होइन, एउटै आकाश मुनि बस्ने विश्वका सबै मानवहरू एक भएर एकअर्कालाई सहयोग गर्नुपर्ने अवस्था छ। सधैँ हो त्यो अवस्था त। यतिखेर यसको महत्त्व महसुस गराएको छ यो कोरोनाले। र यतिखेर उहाँले बाँड्नु भएको यो भात, यो खाना केवल खाना मात्रै होइन, भौतिक चिज मात्रै होइन, यो त माया हो, स्नेह हो, वात्सल्य हो, ममता हो, सद्भाव हो र मानवता हो। उहाँले मानवता बाँड्नु भएको छ। यसका लागि शीतल लामिछाने, स्वस्तिका लामिछाने र बिन्दा लामिछानेलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, उहाँहरूले एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। विराटनगरबाट मनोज घिमिरे टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर मनोजजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर सुशील सर नमस्कार। नमस्कार हजुरलाई, भन्नुहोस् त के छ यहाँको कुरा? हजुरहरूको कार्यक्रम म अब विगत 3 महिनादेखि हेरिरहेको थिएँ। हजुर। अनि मलाई पनि एउटा अब हजुरहरूले अहोरात्र यो सहयोग गर्नुभएको हुनाले मलाई पनि एउटा सानो सहयोग गर्ने इच्छा भएको कारणले हजुर के सहयोग गर्न चाहनुहुन्छ? टिचिङमा मतलब उपचारार्थ बालक हजुर मिलन साउथ होइन, सायद नाम कन्फ्युज भएँ म। मिलन साउथको लागि म 5105 रुपियाँ मेरो सम्पूर्ण पितृहरूको सम्झना साथै होइन, पितृहरूको आशीर्वाद, सम्पूर्ण परिवारको आशीर्वादले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै मैले 5105 रुपियाँ सहयोग गर्न चाहेँ सर। 5105 रुपियाँ शिक्षण अस्पतालमा उपचार गराउनुभएका 8 वर्षीय मिलन साउथको लागि तपाईँ सहयोग गर्न चाहनुहुन्छ पितृको सम्झनामा होइन मनोजजी? हजुर हजुर, मेरो सम्पूर्ण परिवारको सम्झनामा हजुर उहाँलाई उहाँको शीघ्र स्वास्थ्य लाभ होस् हजुर हजुर भन्ने आशीर्वाद स्वरूप मैले यो हुन्छ एकदमै धन्यवाद छ मनोजजी, तपाईँले बाँड्नुभएको यो मानवता र तपाईँले बाँड्नुभएको यो स्नेहका निमित्त हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। मिलन साउथ अब केही दिन पछाडि उहाँ एकदमै स्वस्थ भएर तपाईँ हामी अगाडि हिँडेको हामी देखाउने प्रयास गर्नेछौँ है, त्यो होस् हाम्रो पनि सदिच्छा छ। हजुर। अनि यहाँ मैले यसो सानो चाहिँ यसो आफ्नो घर छिमेक टोलमा 1-2-4 जना यसो अशक्त देखेकालाई हजुर आफ्नै तर्फबाट आफ्नो दक्षता अनुसार होइन, म पनि हुन त एउटा साधारण व्यक्ति हो, हजुर गरि पनि रहेको छु होइन, यसो जानकारी सबैलाई मतलब एउटा होस्। हुन्छ ल, धेरै धन्यवाद छ। यहाँले आफैले जसरी सहयोग गरिरहनु भएको रहेछ, यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छौँ मनोजजी है। हजुर हजुर, सबै लगायत सम्पूर्ण एबी न्युज च्यानललाई मेरो तर्फबाट एकदम सादर हजुर अब नमस्कार। सहयोगको लागि धेरै राम्रो कार्यक्रम, मलाई खुसी लाग्छ हेर्न, दुःख पनि लाग्छ कति त्यस्ता है पीडितहरू त्यही त यहाँले सहयोग गरिरहनु भएको छ मनोजी। अब यस्तै समस्यामा परेकालाई सहयोग गरौँ, एकअर्को मिलेर सहयोग गऱ्यौँ भने समस्याहरू साना हुनेछन् र सहयोगी हातहरू ठुला हुनेछन्, त्यसकारण समस्याहरू बिस्तारै हराउँदै जानेछन्, हाम्रो त्यो अपेक्षा छ। मनोजीले यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ है त। हस् नमस्कार। विराटनगरबाट मनोज घिमिरे अहिले शिक्षण अस्पतालमा उपचार गराइरहनुभएका मिलन साउथका लागि उहाँले रु 5105 रुपियाँ सहयोग गर्न चाहनुभएको छ। दर्शकवृन्द, हामी तपाईँहरूका धेरै समस्या सुन्ने प्रयास गरिरहेका छौँ र कुरोलाई अलिक घनत्वलाई बलियो बनाउँदै कुरालाई चाहिँ अलिक छुट्याउने प्रयास गरिरहेका छौँ। कृपया छिटो आफ्नो कुरा भनिदिनु भयो भने अलिक बढी दर्शक लिन पाइन्थ्यो कि भन्ने हाम्रो अपेक्षा छ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अब हामी प्रयास गरिरहेका छौँ यहाँहरूका समस्या समाधान गर्नका निमित्त र यहाँहरूले राख्नुभएका समस्याको गम्भीरतालाई बुझेर हाम्रा सहयोगी हातहरूले उहाँहरू कहाँ बस्नुहुन्छ त्यहाँ नजिकका सहयोगी हातहरूले यहाँको समस्या टिपिरहनु भएको छ र समस्या समाधानको पहलका लागि उहाँहरू दायित्व वहन गरिरहनुभएका छ। दर्शकवृन्द, त्यसै गरी हामीले अघि राख्यौँ केही समस्याहरू। अहिले एउटा समस्या आइरहेको छ। यसभन्दा अगाडि यहाँहरूलाई याद हुनुपर्छ, आफ्नो सानो नानीलाई दुध खाने पैसा नभएको कारणले गर्दाखेरि उहाँले मिश्रीमा तातो पानी घोलेर खुवाइरहेको छु भनेर प्रत्यक्ष भनिसकेपछि अनि उहाँलाई हामीले तत्काल दुध पुर्याएका थियौँ, उहाँको बच्चालाई खानेकुरा पुर्याएको थियौँ। हो, सङ्गीता दर्नाल हुनुहुन्छ, बसन्तपुर नजिक बस्नुहुने सङ्गीता दर्नाललाई एउटा टेलिफोन नम्बरबाट पटक उहाँलाई एकदमै नराम्रो गर्ने किसिमबाट टेलिफोन आइरहेको छ। यो टेलिफोन नम्बर अहिले हामी यहाँलाई भन्दैनौँ। उहाँलाई सिआइबीको हिरासतमा राखिसकेपछि उहाँको अनुहार तपाईँहरूले हेर्नुपर्छ, कस्तो पनि मान्छे हुँदो रहेछ अनि यस्तो नि मान्छे हुँदो रहेछ भनेर हामी देखाउने प्रयास गर्छौँ है त। आदरणीय दर्शकबिनहरूलाई यो एउटा रुचिको विषय पनि हो, नेपाली समाजको विवश पक्ष हो, यो हेर्नै नमिल्ने अश्लील भद्दा यो दृश्य, यो व्यक्ति हामी तपाईँलाई देखाउँछौँ।
यति दुःख पाएको एउटा व्यक्ति जो हामीलाई उहाँको टेलिफोन नम्बर भनेर उहाँको समस्या टार्नको लागि विवश र बाध्य हुनुहुन्थ्यो। सङ्गीता दर्नाललाई पनि दुःख दिन सक्ने पनि व्यक्ति यो संसारमा हुँदो रहेछ। त्यो टेलिफोन नम्बर हामी सिआइबीलाई टिपाउँछौँ, सिआइबीले अनुसन्धान गरेर यसको चाहिँ दृश्य देखाउने प्रयास हामी गर्छौँ हाम्रा दर्शकहरूलाई। दर्शकबिन कोरोना कर एभेन्यूज पहल निरन्तर जारी रहनेछ र अब यहाँहरूका समस्या बढीभन्दा बढी लिएर समस्या समाधानको पहलमा हामी लागिरहनेछौँ। कोरोना कर एभेन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कोरोना कभर एभेन्यूज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन्द, हामी यतिखेर लागिरहेका छौँ यहाँहरूका समस्या सुनेर समस्या समाधान गर्ने यो खबर कर्ममा। आदरणीय दर्शकबिन्द, आज हिजो यहाँले टिपाउनुभएका समस्यामा कृष्ण प्रणामी समाजद्वारा समाधान गरिएका समस्याको विस्तृत विवरण म यहाँ राख्न गइरहेको छु। कृष्ण प्रणामी समाजका सुमन पुनासेनीबाट आज पशुपति सिगदेल दक्षिण ढोकामा टिकाराम दर्जी रामेटीमा ग्याससहित खाद्यान्न पुर्याएको छ। कमला थापा जोरपाटीमा ग्यास र खाद्यान्न पुर्याएको छ। त्यसै गरी उमेश प्रधान र शङ्कर केसीबाट सङ्गीता लामा बोडेमा उहाँको निम्न लागेको चुलो बाल्नु भएको छ। कृष्ण विक भक्तपुरमा ग्यास र खाद्यान्न पुर्याएको छ। सबिना राजबाग भक्तपुरमा खाद्यान्न पुर्याएको छ। रश्मि खत्री भक्तपुरमा ग्यास खाद्यान्न र पौष्टिक आहार पुर्याएको छ। सरस्वती चालिसे भक्तपुरमा ग्यास खाद्यान्न र पौष्टिक आहार पुर्याएको छ। त्यसै गरी ईश्वर बगालेबाट दुर्गा लामा हात्तीगौडामा खाद्यान्न पुर्याएको छ। सावित्रा राणा हात्तीगौडामा ग्यास र खाद्यान्न पुर्याएको छ। त्यसै गरी कृष्ण प्रणामी समाजका भूपेन्द्र प्रधानबाट कुमार कटुवाल कविता माझी र भूपेन्द्र दाहाल मिन भवनमा खाद्यान्न पुर्याएको छ। त्यसै गरी इच्छाराम केसी र धननाथ लुइटेलबाट बबिता कार्की हिमाडोलमा ग्यास र बच्चाको दुधको लागि रु 2100 र खाद्यान्न सहयोग भएको छ। त्यसै गरी सागर राई 3 कुनेमा खाद्यान्न पुर्याएको छ। गीता कार्की बबिता कार्की इमाडोलमा खाद्यान्न पुर्याएको छ। त्यसै गरी अरुण पाण्डेबाट निरु सुन्दास र सुस्मिता सुन्दास म्यापीमा बालाजुमा उहाँको घरमा खाद्यान्न पुर्याएको छ। भोला दाहाल र श्याम केसीबाट विजय गोले चाबेलमा खाद्यान्न पुर्याएको छ। निर्मल थापा चाबेलमा ग्यास र खाद्यान्न पुर्याएको छ। त्यसै गरी मनमोल गजुरेलबाट कमली तामाङ जैसी देवलमा खाद्यान्न पुर्याएको छ। रामकृष्ण साई ठकुरी बाफलमा औषधि खरिदका लागि 4371 रुपियाँ सहयोग गरिएको छ। वर्षा मल्ल बसन्तपुरमा औषधिको लागि रु 750 सहयोग भएको छ। त्यसै गरी सेवाभावी सहयोगी मन आमा भुवन कुमारी पाण्डे र छोरी ममता अग्रवालबाट र कनौरी गुरुङबाट प्राप्त रु 16110। महाराजगञ्ज अस्पतालमा छोराको उपचारको लागि बस्नुभएका प्रकाश साउद, जसको मिलन साउदको उपचारको लागि उहाँको बुबा प्रकाश साउदलाई हस्तान्तरण गरिएको छ। 16110 रुपियाँ सहयोगी मन भुवन कुमारी पाण्डे र छोरी ममता अग्रवालबाट प्राप्त भएको थियो। कृष्ण प्रणामी समाजले प्रकाश साउदलाई हस्तान्तरण गर्नुभएको छ। दर्शकबिन, यहाँका सहयोगी मनहरूले हामीलाई गरिरहेको सहयोग, त्यसै गरी हाम्रा सहयोगी हातहरूले सहयोगापेक्षीहरूलाई गर्नुभएको सहयोग, यसका लागि हामी आभारी छौँ। तपाईँ सहयोगापेक्षीसँग जसले सेवा गर्ने मौका दिनुभएको छ, सहयोगी मन जसले सहयोगमा गर्नुभएको छ, सहयोगी हात जसले ज्यानको जोखिम राखेर घर घरमा पुगेर सहयोग गरिरहनु भएको छ, हामी सबैलाई आभार व्यक्त गर्न चाहन्छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्छु। सबिना परियारजी हुनुहुन्छ जोरपाटीबाट। सबिनाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। ल भन्नुहोस् त सबिनाजी, के छ यहाँको कुरा? सर, मेरो मम्मी एकदमै बिरामी हुनुहुन्छ अनि छाती दुख्छ कि मम्मीको। अनि मम्मी जहिले रोइरहनुहुन्छ अनि त्यसैले राति रोइरहनुहुन्छ। भाइहरू पनि साना साना छन्, त्यसैले हजुरलाई सम्झेको के सहयोग गर्नु। आमालाई कहिलेदेखि तपाईँको छाती दुख्न थाल्यो आमाको, भन्नुहोस् त? 3 वर्ष हुन लाग्यो सर। ल, अनि अहिलेसम्म उपचार गर्नु भएको छैन? गरेको सर, ब्रेस अनि अझै दुख्छ अनि मम्मी अनि डराउनुहुन्छ कि औषधि खाइरहनु भएको। कति वर्षको हुनुभयो मम्मी? मम्मी 31 वर्षको। 31 वर्षको? हजुर। तपाईँ कति वर्षको हुनुभयो त? 15 वर्षको। ल, अब तपाईँको आमाको समस्या के हो त अहिले? अहिले पनि के छ अहिले अवस्था भन्नु त? अहिले सर छाती दुख्यो भनेर रोइरहनुहुन्छ अनि अहिले औषधि के खाइरहनु भएको छ? औषधि खाइरहनु भएको छ? हजुर, औषधि खाइरहनु भएको थियो, औषधि छुट्यो अनि त्यसैले। औषधि छुट्यो अनि के भन्नुहुन्छ? कहाँ देखाएको हो? डक्टरले के भन्नुहुन्छ? औषधि खाएर ठिक हुन्छ, यही हो औषधि, अन्य केही उपचार गर्नुपर्छ पर्दैन, के भन्नुभएको छ? भन्नुभएको थियो। के भन्नुभएको थियो? नसा सम्बन्धी हो भन्दै हुनुहुन्थ्यो। 80 भर्खर गरेर ल्याएको अनि 28 गते आउनु भनेको थियो, लकडाउनले गर्दा जानै पाएन, त्यही औषधि खाइरहनु भनिरहेको थियो। ए ल, यसो गरौँ सबिनाजी, हामी तपाईँलाई चाहिँ हाम्रा सहयोगी हात ताराबहादुर राणाभाटले तपाईँलाई टेलिफोन गर्नुहुन्छ सबिनाजी, अनि तपाईँको आमाको बारेमा बुझ्नुहुन्छ र अहिले छुटेको औषधि दिनुहुन्छ र अन्य के गर्न सक्छौँ हामी पहल गर्छौँ है त सबिनाजी। तपाईँ चिन्ता नगर्नुहोस् र आमालाई पनि त्यही भन्नुहोस्, भोलि तपाईँको आमालाई तपाईँलाई टेलिफोन आउँछ, हाम्रा सहयोगी हातहरूले टेलिफोन गर्नुहुनेछ, चिन्ता नगर्नु है।
सर अनि हामीले सुन पनि थियो 1 आना जति अनि कसैले लिन्छ भने हामी बेच्न पनि तयार थियौँ तर कसैले पनि किनेन सर अनि हामी त्यही हजुरलाई सम्झेको। तपाईँलाई अहिले सुन बेच्ने कुरा यहाँ किन गर्नु पर्यो? तपाईँको घरमा खाद्यान्न सकियो? छैन सर अस्ति एउटा आन्टीले सहयोग गर्नुभएको थियो, हजुरहरूले पनि पहिला एकचोटि सहयोग गर्नुभएको थियो। अनि ग्यास सकिया छ? छैन सबै ठिक छ सर। अनि तपाईँको आमाको औषधिका लागि हामी सहयोग गर्छौँ र खाद्यान्न ग्यास त्यस्तो अभाव छ भने हामीलाई सम्झनुहोस्, चिन्ता नगर्नुहोस् है त सबिनाजी। सर धेरै धेरै धन्यवाद। अनि पानी पनि छैन सर, पानी पनि बोरिङको खानुपर्छ। ल पानी किन्ने पैसा हामी तपाईँलाई भोलि पानीको व्यवस्था गर्नेछौँ। ल भाइहरूलाई खाजाहरू पनि छन् सर, तरकारीहरू। भाइहरूलाई खाजा तरकारीहरू अनि हुन्छ हामीसँग भएका तरकारीहरू लिएर आउँछौँ है त। धन्यवाद है सबिनाजी, हस् धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ सबिना परियार वर्ष 15 को उहाँको समस्या यो समस्या समाधान गर्नका लागि ताराबहादुर राणावाडलाई कृपया हामी उहाँको टेलिफोन नम्बर पठाउनेछौँ। त्यसै गरी उहाँको पानीको समस्या छ, खाद्यान्न ग्यास त छ भन्नुभएको छ, अनि भाइहरूलाई खाजा छैन, तरकारीको समस्या छ, समस्या छ घरभित्र। तर हामी अलिकति सम्झौता गरेर पनि बाँच्नुपर्ने परिस्थिति छ। तर अत्यावश्यक समस्या समाधान गर्नको लागि पहलमा चाहिँ हामी लागिरहनेछौँ। दर्शकवृन्द, हाम्रा सहयोगी हात सन्दीप पराजुली डिस्ट्रिक्ट B1बाट डिपार्टमेन्ट चिफमा प्रमोसन बढो आउनुभएको जानकारी प्राप्त भएको छ। लायन्स क्लब अफ काठमाडौँको सन्दीप पराजुलीलाई उहाँले पाउनुभएको नयाँ दायित्व जिम्मेवारीका निमित्त हामी हार्दिक बधाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ उहाँको यो कर्मको लागि। र उहाँले प्राप्त गर्नुभएको यो नयाँ दायित्व प्रत्येक पद भनेका नयाँ जिम्मेवारी र दायित्व हुन्, यसरी बुझ्नुपर्छ। र यो उहाँले नयाँ दायित्व पाउनुभएको छ, उहाँ बढो आउनुभएछ र दायित्व नयाँ थपिएछ, यसका लागि बधाई भन्छौँ। र नयाँ दायित्व भनेको नयाँ पद भनेको नयाँ दायित्व हो। नयाँ दायित्व निर्वाह गर्ने जिम्मेवारी वहन गर्ने यहाँलाई नयाँ क्षमता सिर्जना होस्, हामी शुभकामना पनि भन्न चाहन्छौँ। सन्दीपजीलाई आभार व्यक्त गर्न चाहन्छौँ उहाँहरूले गरिरहेको यो सहयोगका निमित्त। दर्शकबिन, हामी यहाँहरूका धेरैभन्दा धेरै टेलिफोन लिने प्रयास गरिरहेका छौँ। कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। हजुर नमस्कार। हजुर दर्शकबिन, हामीसँग कोरोना कवर न्युज पहलको यो विशेष प्रस्तुतिमा अनिल सिंह बस्नेत कञ्चनपुरबाट टेलिफोन सम्पर्कमा आउनुभएको छ। म उहाँलाई स्वागत गर्छु। हजुर अनिल सिंहजी नमस्कार। नमस्कार हजुर। नमस्कार हजुर, के छ यहाँको कुरा भनिदिनुहोस् त। मेरो भीमदत्त नगरपालिका कञ्चनपुर हो घर है, तर अहिले म कामको सिलसिलामा यतै काठमाडौँ नै छु। काठमाडौँ हुनुहुन्छ? हजुर हजुर, हाँडी गाउँमा बस्छु। अनि अब मेरो के भने एउटा सानो सहयोग गरौँ होइन, योभन्दा अगाडि पनि हजुरहरूकै कार्यक्रमबाट थाहा पाएर हजुरले कुरा गर्दाखेरि धेरै अगाडि कुरा हो यो, यही हाम्रो धुम्बाराई नजिकै कोहीलाई यो चुलो निभेको भन्ने कुरोहरू आएको थियो। अनि त्यसपछि त्यो सुनेर मैले त्यो नम्बर लिएर आफै उहाँहरूलाई बोलाएर मैले योभन्दा अगाडि पनि सहयोग गरेको छु, चामल दाल तरकारीहरू। अब अहिले मैले एउटा सानो सहयोग चाहिँ 5000 को गर्न खोजा हो र यो मेडिकल औषधोपचारको उसले अप्ठ्यारोमा परेकाहरूलाई त्यसले मद्दत पुगोस् होइन, त्यो मेरो दिली इच्छा चाहिँ त्यो हो। अझ सकिन्छ भने त्यसमा महिला र बच्चाहरूलाई गए झन् मेरो मतलब मैले झन् राम्रो सोचेको छु। त्यस हुनाले म 5000 चाहिँ सहयोग गर्न चाहन्छु। हुन्छ ल, अहिले औषधि उपचारको अप्ठ्यारोमा परेका थुप्रै व्यक्तिहरू हाम्रो सम्पर्कमा आइरहनु भएको छ, उहाँहरूलाई हामी सहयोग गर्ने प्रयास गरिरहेका छौँ। तपाईँले दिनुभएको यो रकम रु 5000ले पनि औषधि उपचारकै लागि हाम्रा सहयोगी हातहरूले सदुपयोग गर्नुहुनेछ। अनिल सिंहजी, यहाँलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ है त। हजुर हस् धन्यवाद। अब मेरो नम्बर त्यहाँ छँदैछ। हुन्छ हाम्रा सहयोगी हातहरूले तपाईँलाई समन्वय गर्नुहुनेछ। हुन्छ, धेरै धेरै धन्यवाद। कञ्चनपुर भीमदत्त नगरपालिका अहिले काठमाडौँको हाँडी गाउँमा बस्दै आउनुभएका अनिल सिंह बस्नेतले हाम्रो अभियानलाई विशेष गरी औषधि उपचारको अभियान, यसलाई मलमपट्टीको अभियान भनौँ, यसलाई तपाईँलाई अप्ठ्यारोमा परेका व्यक्तिहरू अस्पताल जान पाउनुभएको छैन भने हामी अस्पतालसम्म लाने व्यवस्था गरिरहेका छौँ, अत्यावश्यक औषधि खरिदको काम गरिरहेका छौँ। र तपाईँहरूलाई अहिले आकस्मिक सेवामा तपाईँहरूलाई अप्ठ्यारो परिरहेको छ, अस्पताल जान सकिरहनु भएको छैन भने हाम्रा सहयोगी हातहरूले तपाईँको घरबाट अस्पताल पुर्याउने प्रयास पनि गरिरहनु भएको छ। यसरी उहाँहरूले कोरोना सङ्क्रमणको जोखिममा जसरी काम गरिरहनु भएको छ, यसका लागि हामी आभार व्यक्त गर्न चाहन्छौँ हाम्रा सहयोगी हातहरू। र हामी तपाईँहरूलाई भनिरहेका छौँ, तपाईँको टोल छिमेकमा देखिएका कुनै पनि समस्या यदि तपाईँहरू समस्या समाधान गर्न खोज्ने हो भने ती समस्या समाधान नभएर त्यसै बस्दैनन्। प्रत्येक समस्या समाधानकै लागि उत्पन्न भएका हुन्, सृजना भएका हुन्। ती समस्यालाई समाधान गर्ने पहल मात्रै गर्नुपर्छ। समस्या
समाधान भइ नै हाल्छ। तर हाम्रो यो अभियानमा तपाईँहरू जसरी टेवा भर्तेक गरिरहनु भएको छ, यो अभियानलाई पूर्वीय सभ्यताको संस्कार र संस्कृति, हाम्रो जीवन पद्धति, एकअर्कालाई भर्तेक गर्ने टेवा दिने हामी त्यो टेवा दिने हातहरूलाई हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र आज थुप्रै सहयोगी मनहरूले आजै सहयोगको घोषणा गर्न चाहनुभएको थियो। थुप्रै हाम्रा सहयोगी मनहरू, हाम्रा सबै सहयोगी मनहरूको टेलिफोन आज लिन सकेनौँ। कार्यक्रमको समय सिद्धिन लागेको छ, सकिन लागेको छ आजको कार्यक्रमको समय। हामी भोलि हाम्रा सहयोगी मनहरूले बाँड्न चाहनुभएको माया, स्नेह, यहाँले दिन चाहनुभएको धनसहितको मनका लागि हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। थुप्रै सहयोगी मनहरूलाई उहाँहरू कुरिरहनु भएको छ, अहिले पनि टेलिफोन लगाउनलाई प्रयास गरिरहनु भएको छ। हामीले प्रत्यक्ष जोड्न सकेनौँ उहाँहरूसँग, अनौपचारिक रूपमा उहाँहरूले हामीसँग कुराकानी गरिरहनु भएको छ। उहाँहरूका हामी टेलिफोन भोलि लिनेछौँ। अब हामी यहाँहरूले टिपाउनुभएका यी समस्यालाई अब हाम्रा सहयोगी हातहरूलाई टिपाउनको लागि करिब 1-1.5 घन्टाको लागि हामी एउटा भर्चुअल बैठक बस्ने गरेका छौँ। जहिले पनि हामी यही नै बस्छौँ। हाम्रा सहयोगी हातहरूलाई टेलिफोन नम्बर टिपाउनेछौँ। भोलि बिहान जानुपर्ने ठाउँमा भोलि बिहानै जानको लागि उहाँलाई आग्रह गर्नेछौँ र उहाँहरूले प्राथमिकताको क्रम तोकेर हामी करिब अबको 1-1.5 घन्टा यहीँ नै रहेर काम गर्छौँ, अनौपचारिक रूपमा, अप्रत्यक्ष रूपमा। र सहयोगी मनहरूलाई पनि, हाम्रा सहयोगी हातहरूलाई भोलि यहाँ जानुस् भनेर हामी कामको बाँडफाँड गर्ने हामीले यो दायित्व यहाँ अब निर्वाह गर्नुपर्नेछ। 1-1.5 घन्टा यसरी हामी काम गर्नेछौँ र त्यसपछि भोलि बिहानैदेखि प्राथमिकता क्रम तोकेर यहाँहरूको घरमा आउनुहुनेछ हाम्रा सहयोगी हातहरू। त्यसरी आइरहँदा यहाँहरूले कृपया टेलिफोन चाहिँ राम्रोसँग उठाइदिनु होला र तपाईँहरूले सार्वजनिक गरेका टेलिफोनमा कसैबाट अनावश्यक तपाईँलाई टेलिफोन आयो भने हामीलाई जानकारी गराउनु होला। त्यसका लागि केन्द्रीय अनुसन्धान ब्युरोले यति प्रभावकारी ढङ्गबाट हामीलाई सहयोग गर्नुभएको छ, सदासदा देखाउनु भएको छ। त्यसको लागि हामी केन्द्रीय अनुसन्धान ब्युरोका CIB का निर्देशक सहकुल DIG सहकुल थापालाई आभार व्यक्त गर्न पनि चाहन्छौँ। आज पनि उहाँले एउटा ठगीको प्रकरणलाई हामी सामु समस्या ल्याइदिनु भएको छ, सहयोग गर्नुभएको छ। यस्ता प्रवृत्तिहरूलाई घटाउनको लागि, अपराधलाई घटाउनको लागि उहाँहरूले खेल्नुभएको भूमिकाप्रति आभार व्यक्त गर्दै हाम्रो यो अभियानमा सहयोग गर्नुहुने तपाईँहरू सबै, अब हामी यहाँ अब करिब 1.5 घन्टा फेरि पनि काम गर्नेछौँ अनौपचारिक रूपमा र तपाईँको घरमा भोलि बिहानदेखि समस्या समाधान गर्नका निमित्त हाम्रा सहयोगी हातहरू आउनुहुनेछ। सहयोग गर्नका निमित्त कोरोना कवर एभिन्यूज पहल निरन्तर यसरी नै जारी रहनेछ। यहाँहरूका समस्या जबसम्म जारी रहन्छ तबसम्म यो अभियान, यो पहल जारी रहनेछ प्रभावकारी र सक्रिय ढङ्गबाट। तर आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र कोरोना कवर एभिन्यूज पहलका निमित्त हेर्दै गर्नुहोला एभिन्यूज खबर। हस्त नमस्कार।